प्रश्नोत्तरकै रूप यो प्रश्नोत्तरकै रूपमा चाहिँ भएको हुनाले मैले केही बोल्नु भन्दाखेरि पनि तपाईहरुले नै प्रश्न गर्नुहोस् अनि त्यो प्रश्नको उत्तर चाहिँ मैले चाहिँ फटाफट दिनेछु। ल प्रश्न चाहिँ सुरु गरे हुन्छ। यहाँ चाहिँ किनभने यो भनेको चाहिँ कुनै भाषण गर्ने मैले तपाईहरुलाई चाहिँ यस्तो किसिमको चाहिँ गफ लाउने चाहिँ यो सेसन होइन। यसमा तपाईहरुको नै क्वेशन चाहिँ मैले एकदमै क्वेशन सोध्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने क्वेशन सोध्दाखेरि तपाईहरुले जस्तो सुकै पनि क्वेशन सोध्नुहोस्। यो क्वेशन सोध्नको लागि ढग नमान्नुहोस् क्या हैन। यसो गर्दाखेरि अलिकति हैन रिसाउँछ कि अथवा के हुन्छ कि मिल्दैन कि भन्ने किसिमको कुरा होइन। मैले त जहिले पनि जहाँ पनि जाँदाखेरि सबैलाई मैले अनुरोध के गर्छु भने क्वेशन चाहिँ गाह्रो गाह्रो सोध्नुहोस्, त्यो सजिलो सजिलो प्रश्न चाहिँ नसोध्नुहोस् भन्ने चाहिँ मेरो चाहिँ अनुरोध छ। ल धन्यवाद। तपाईहरुले अनम्युट गरेर आफूले अनम्युट गरेर क्वेशन सोध्नु भए पनि हुन्छ। ल कि त्यो क्वेशन चाहिँ हेरेर हाम्रो के अरे सन्तोष भाइले मलाई भने पनि हुन्छ। ल थ्याङ्क यू दाइ। यहाँ बिचमा अलिकति उस भएछ। ल थ्याङ्क यू सबैजनालाई फेरि पनि स्वागत छ। यो जो पनि जोडिन चाहनुहुन्छ उहाँहरूले पुरा नाम लेखेर जोडिनु होला र अब हामी बिस्तारै तपाईहरुलाई अनम्युट गरेर तपाईहरुको क्वेशनहरु राख्ने समय दिनेछौँ। र सुरुको क्वेशन चाहिँ मेरो सबैजनाले सोध्नु भएको मैले फेसबुक पोस्टमा राखिसकेपछि सोध्नु भएको कुराहरु चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले कोरोनाको क्रममा कतिवटा प्रोजेक्टहरु गरिरहेको छ र अहिलेसम्म दाताहरूले डोनेसन गरेको लगभग कति पैसा आयो र कति पैसा खर्च भयो र कति काम गर्न बाँकी छ, त्यसो गर्यो भने सहयोग गर्न मान्छेहरूलाई पनि सजिलो हुन्छ भनेर सोध्नु भएको छ र त्यसैबाट सुरु गरौँ। अब कति किसिमको कामहरु भइरहेको छ भन्ने कुरा त अहिलेसम्म 13 किसिमको विभिन्न आइटमहरु बनाइयो। यो आइटमहरु चाहिँ खास गरी स्वास्थ्य कर्मीहरुलाई, डाक्टरहरुलाई र अस्पतालमा काम गर्नेहरुलाई सुरक्षित बनाउने भन्ने किसिमले लक्ष्य गरेर बनाइएको हो र कोही सामानहरु चाहिँ बिरामीलाई पनि सहज हुने किसिमले भन्ने यो 13 किसिमको सामानहरु बनाइयो। अब तपाईहरुलाई अब त्यो के सामानहरु कसरी बनाएको भन्ने कुराहरुको डिटेलमा हेर्न चाहनुहुन्छ भनेदेखि, फोटो पनि हेर्न चाहनुहुन्छ भनेदेखि त्यो हाम्रो चाहिँ nicnepal.org भन्ने वेबसाइट छ। nicnepal.org भन्ने वेबसाइटमा गएर त्यहाँ पनि अपडेटहरु गरिरहेको छ। अब यो जति पनि सामानहरु एउटा फेरि तपाईहरुलाई जसले थाहा पाउनु भएको छैन, तपाईहरुलाई म के थाहा पाउनको लागि अनुरोध गर्छु भने जति पनि सामानहरु यहाँ आविष्कार केन्द्रमा बनेको छ यो कुनै नयाँ किसिमको इनोभेसन आविष्कार होइन। यो जुन जति पनि सामानहरु छन् त्यो चाहिँ हामी आफ्नै दिमागले मात्रै बनाउने भन्ने पनि होइन। यो सामानहरु बनाउनको लागि डाक्टरहरुले हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा आएर विभिन्न अस्पतालको उहाँहरुले चाहिँ हामीलाई चाहिँ अनुरोध गर्नुहुन्छ कि यस्तो किसिमको चीजहरु बनाउन सक्नुहोस्, बनाइदिन प्रयास गर्नुहोस् भनेर भन्नुहुन्छ। अनि त्यसको अलिकति खाका पनि त्यसको कसरी काम गर्छ भन्ने किसिमको डिजाइनहरु पनि आउटलाइन पनि दिनुहुन्छ। अनि त्यसैको अनुरूप चाहिँ हामीले बनाउने हो। यदि डाक्टरहरुले विभिन्न अस्पतालको डाक्टरहरुले यहाँ आएर यस्तो किसिमको चीज बनाइदिनु पर्यो भनेर नभनेको भएदेखि त हामीले त हाम्रै दिमागले त त्यो बनाउन चाहिँ आइडिया नै आउँदैन। किनभने यो कुरा त स्वास्थ्य कर्मीहरुको यो स्वास्थ्य सम्बन्धी कुरा हो। स्वास्थ्य सम्बन्धी कुरा भएको हुनाले हामीले चाहिँ डाक्टरहरुको अनुरोध अनुसार बनाएको यो कुरा चाहिँ तपाईहरुले बुझ्नु होला। र यो क्रम सुरुमा चाहिँ हामीले के ठानेको थियौं भने
यो कोरोनाको महामारी भन्ने चिज 1-2 महिना रहला, 1-2 महिनामा अब के अरे चाहिँ अलिकति सामानहरू बनाउनु पर्ला र त्यो के बनाउनु पर्ने भनेर सुरु गरेको हो। त्यो पनि डाक्टरहरूकै उसले गर्दाखेरि, किनभने जब अनुरोधमा त्यो पनि किनभने जब कोरोनाको लकडाउन सुरु घोषणा भयो भनौँ न, चैतको कुनै कति हो, मार्चको 24 तारिकमा हो क्या, जब घोषणा भयो त्यति बेला बजारमा केही पनि रहन्छ त्यो कोरोनाको लागि त्यो परीक्षण गर्ने त पछिको कुरा भयो। कोरोनाको लागि बाट बच्नको लागि चाहिने चिजबिजहरू केही पनि रहन्छ बजारमा, त्यो त हामीलाई थाहा भएन पहिला। थाहा नभएपछि डाक्टर साहबहरूले ल राष्ट्रिय आविष्कार केन्द्रले पो केही बनाइदिन्छ कि भन्ने हिसाबले अनुरोध गरेको हो। अनि त्यसरी चाहिँ यो चाहिँ सुरुवात भएको हो र लम्बिँदै जाँदाखेरि बिस्तारै बिस्तारै अब विभिन्न आइटमहरूको सङ्ख्या पनि बढ्दै गयो र त्यो सङ्ख्याहरू चाहिँ अहिले हामीले 13 किसिमको आइटमहरूमा बनाइदिन्छ। अब हुनसक्छ अझै पनि डाक्टरहरूले अरू नयाँ आइडिया ल्यायो भने, नयाँ किसिमको आइटमहरू बनाउनको लागि अनुरोध गर्यो भने हामीले त्यो पनि बनाउनु पर्ने हुन्छ। अब फेरि खर्चको लागि, फेरि यो खर्चको लागि भनेर यो चाहिँ कुनै हामीले चाहिँ योजना नै बनाएर यति खर्च गर्ने भनेर चाहिँ सुरु गरेको त होइन। सुरुमा चाहिँ के थियो त भन्दाखेरि हामीले ल 1-2 महिनामा 5-10 लाख रुपियाँ खर्च होला, 5-10 लाख रुपियाँले अब जे बन्छ त्यो बनाएर वितरण गरिदिउँ भन्ने किसिमले सुरु गरियो। तर अब बनाउँदै जाँदाखेरि चाहिँ यो जस्तो पिपीको सङ्ख्याहरू बढ्दै गयो, त्यसपछि कोरोना बुथको सङ्ख्याहरू बढ्दै गयो, कोरोनाको स्वाब सङ्कलन गर्ने बुथहरू बढ्दै गयो। अनि त्यसपछि अब हामीले अरू बनाउन थालेको चाहिँ यो पुरानो भेन्टिलेटरहरू बनाइदिने, अस्पतालको भेन्टिलेटरहरू बिग्रेको बनाइदिने अथवा मेडिकल इक्विपमेन्टहरू बनाइदिने कामहरू त्यो पनि बढ्दै गयो। अनि त्यसपछि चाहिँ यो के अरे बिरामीहरूलाई चाहिँ अब चाहिने अब यो के भन्छ विभिन्न चिजहरू जस्तो यो हुडहरू भयो, आइसोलेसन च्याम्बरहरू भयो, अनि चाहिँ पछि त यो अहिले चाहिँ यो निकै आइरहेको छ अस्पतालहरूबाट अनुरोध के आइरहेको छ भने मान्छे मरेको खण्डमा त्यो मरेको मान्छेलाई चाहिँ लास राख्ने बक्सहरू भयो। अब तिनीहरू त्यस्तो चिजहरू चाहिँ बनाउँदै जाँदाखेरि अब यो चाहिँ खर्च चाहिँ बढ्दै गयो। अब खर्च गर्दै जाँदाखेरि सुरुको दिनहरूमा जब लकडाउन भएको थियो, लकडाउन भएको अवस्थामा अब ब्याङ्कहरू पनि सबै बन्द भयो। अब चाहिने के अरे सामानहरू किन्नको लागि पनि पैसा पनि भएन, क्यास पनि भएन। क्यासै नभएपछि, ब्याङ्क बन्द भएपछि क्यास निकाल्न पाइएन। क्यास निकाल्न नपाएपछि मैले चाहिँ कति साथीहरूलाई चाहिँ ल सापोर्ट दिनु पर्यो, 2-4 लाख कति लाख सापोर्ट दिन सक्नुहुन्छ, सापोर्ट दिनुहोस्, पछि ब्याङ्क खोलेपछि हामीले राष्ट्रिय आविष्कार केन्द्रले दिउँला भनेर पनि हामी त्यो सापोर्ट लिएर पनि काम चलाउन सुरु भयो। त्यति बेला झन्डै हामीले 15-20 लाख रुपियाँ जति चाहिँ सापोर्ट, नगदै सापोर्ट, कसैले 50,000, कसैले 1 लाख, यस्तै सापोर्टहरू लिएर पनि काम चलाइयो। तर पछि ब्याङ्कहरू खोलेपछि र फेरि यो सामानहरू बनाउँदै गएपछि यो दान गर्ने यो क्रम चाहिँ बढ्यो। सबैले चाहिँ विभिन्न मुलुकहरूबाट या विभिन्न ठाउँहरूबाट दान दिँदै जानुभयो र हामीले सामान पनि बनाउँदै गयौँ गरेर अहिलेसम्म यो हिसाब किताबकै कुराहरू गर्ने हो भने हाम्रो यो 2टा ब्याङ्कमा चाहिँ यो नगद रकम चाहिँ जम्मा गर्छन्। कतिले चाहिँ धेरै जसोले चाहिँ डाइरेक्ट नै ब्याङ्कमा नै जम्मा गरिदिनुहुन्छ र कोही यहाँ चाहिँ आविष्कार केन्द्रमा आएर, यहीँ नजिकको मान्छेहरू चाहिँ आविष्कार केन्द्रमा आएर पनि दान गर्नुहुन्छ। र यो सबै दानको रकम चाहिँ झन्नै अब अस्तिको केही दिन अगाडिसम्मको हिसाबमा चाहिँ 3 करोड 35 लाख रुपियाँ जति त्यो ब्याङ्कमा खातामा जम्मा भएको हो। र त्यो चाहिँ त्यतिको
त्यो दान भयो। अब यो दानको साथसाथै अरू यो त नेपालको खातामा जम्मा भएको। अब बाँकी चाहिँ जस्तो जापानबाट हामीले धेरै चिजहरू ल्याइयो, त्यो जापानबाट धेरै चिजहरू ल्याइयो र अमेरिकाबाट पनि ल्याइयो। अब विदेशबाट सामानहरू किनेर हामीले त्यति बेला यो चाहिँ पैसा चाहिँ दिने भन्ने हिसाबले भनेको हो। तर अब नेपालबाट जापान पैसा पठाउने अथवा नेपालबाट अमेरिका पैसा पठाएर सामान किनेर ल्याउनको लागि त अब यो कानुनी रूपमा पनि नमिल्ने, किनभने यो पैसा पठाउनलाई अब अनेक कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने भएको हुनाले अब जापानको साथीहरूले के गरे भन्दाखेरि जापानमा नै पैसा उठाएर, झन्डै जापानमा उठेको पैसा चाहिँ झन्डै 30 होइन, झन्डै 40 लाख जति पैसा चाहिँ जापानमा नै उठाएर उनीहरूले त्यसको सामान किने। पैसा चाहिँ यहाँ पठाएको होइन कि त्यसको चाहिँ सामानहरू किनेर यहाँ पठाइदियो। अहिले अमेरिकामा पनि पहिला चाहिँ हेल्थ फाउन्डेसन नेपालले जुन गोफन्मीबाट सुरु गरेको थियो, त्यसबाट पनि झन्डै 25 लाख जति चाहिँ त्यहाँ उठेको थियो। त्यो पनि सबै त्यही सामान किनेर त्यहाँ पठाइयो। अनि त्यसपछि अन्य संस्थाहरू जस्तो अब वाक फर नेपाल, यो टेक्ससबाट उनीहरूले चाहिँ 11,000 चान्चुन डलर चाहिँ उनीहरूले त्यो पनि त्यहाँ नै अमेरिकामै दियो। अनि अर्को हाम्रो एसोसिएसन अफ नर्सेस, नेपालिज नर्सेसहरूले उनीहरूले पनि झन्डै 10,000 जति नै हो गरे चाहिँ दियो। अनि अर्को कुरा, अब सन्तोष भाइले पनि चाहिँ आफूले यो टक सो प्रोग्रामहरू गरेर उठेको 15,000 डलर जति गरेर यो सबै गर्दाखेरि अमेरिकामा पनि झन्डै 60-65 लाख अथवा 60-65 हजार अमेरिकन डलर को चाहिँ त्यहाँ उठेर त्यहीँ खर्च भयो। त्यहाँ उठाइयो, त्यहाँ खर्च गरियो भनेको मतलब सामानहरू किनियो। अब किनेको सामानहरू हामीले 2-3 पटक चाहिँ धेरैजसो सामानहरू त हामीले के अरे नेपालमा आउने चाहिँ नेपालीहरूलाई चाहिँ अनुरोध गरेर धेरै सामानहरू त्यसरी ल्याइयो। तर 3 पटक चाहिँ अलिकति मान्छेले बोकेर ल्याउन नसक्ने सामानहरू चाहिँ, अप्ठ्यारो सामानहरू चाहिँ कार्गो गरेर पनि यहाँ ल्याइयो। यस किसिमले यो सबै कुराहरू जोड्दाखेरि नगद पनि अब अमेरिका, जापान र नेपालको ब्याङ्कमा जम्मा भएको कुराहरू सबै नगद जोड्दाखेरि पनि अब त्यो 4 करोड त त्यहाँ पुगिहाल्यो। अब यसमा फेरि के छ त भन्दाखेरि स्ट्यानफोर्ड युनिभर्सिटीसँग हामीले यो भेन्टिलेटर बनाउने भन्ने सहकार्य त गऱ्यौँ। सहकार्य गर्दाखेरि उनीहरूसँग यो अन्य सामानहरू, विभिन्न अन्य कोरोनाको लागि चाहिने अन्य सामानहरू पनि थुप्रै रहेछ र त्यो सामानहरू चाहिँ उनीहरूले चाहिँ दान गर्यो। र त्यो सबै सामानहरूको त अब मूल्याङ्कन गरेर एक गरेर मूल्याङ्कन त गरिएन। तर पनि सबै सामानहरूको मूल्याङ्कन गर्दाखेरि केही नभए पनि 50-60 लाखको सामान चाहिँ यो स्ट्यानफोर्ड युनिभर्सिटीको त्यो रिसर्च ल्याबमा भएको उनीहरूले चाहिँ पठाएको सामानहरू त्यसो गरियो। गर्दाखेरि यो सम्पूर्ण यो सामानको हिसाब गर्ने अमेरिका, जापानबाट उठेर त्यहाँबाट पठाएको सामानहरू, त्यो नगदको हिसाब गर्ने र अहिले यो अब यो अहिले त सधैँ उठिरहेको छ। हरेक दिन जसो चाहिँ कोही न कोहीले चाहिँ केही न केही दानहरू गरिरहेको छन्। अहिले चाहिँ त्यो सबै यो ब्याङ्कमा जम्मा भएको, 2टा ब्याङ्कमा जम्मा भएको हिसाब गर्दाखेरि अब त्यही हो। अब त्यो यहाँ भएको 3 करोड 30-35 लाख रुपियाँ र यहाँ उठेको बाहिरको गरेको गर्दाखेरि त 4 करोड जति त नगदकै कुरा आउँछ र बाँकी 50-60 लाखै गरे पनि 4.5 करोड 5 करोड रुपियाँको त्यो स्ट्यानफोर्डको सामानको मूल्याङ्कन गर्ने हो भने यति चाहिँ उठेको छ र यो दान उठ्ने क्रम चाहिँ भइरहेको छ। एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने
यसरी जसले जति पनि दानहरू गर्नु भएको छ र अहिले गरिरहनु भएको छ, जस्तो आज शनिबार भयो, शनिबार पनि यहाँ चाहिँ 2 ग्रुप आएर दान गरेर गएको छ। अब यो जति पनि यहाँ दान गर्नुहुन्छ, गरिरहनु भएको छ, उहाँहरूले सो इच्छाले गरेको दान हो। हामीले कसैलाई चाहिँ दान गर्नुको लागि चाहिँ अनुरोध पनि गरेको छैन। सबैले आफ्नो सो इच्छाले गरेको हो। यो कुरा चाहिँ तपाईहरुले बुझ्नु होला। र तपाईहरुले फेरि यो पनि के नठान्नु होला भने हामीले चाहिँ यसरी चाहिँ चन्दा उठाउँछौँ भनेर त्यो पनि नभन्नु होला। किनभने हामीले यो जसले जतिले सो इच्छाले दान गरेको छ, यो दानको रकम चाहिँ यसलाई चाहिँ हामीले चन्दा भन्दैनौँ, यसलाई सहयोग पनि भन्दैनौँ। यो चन्दा पनि होइन, यो सहयोग पनि होइन, यो चाहिँ दान हो भन्न भन्छौँ। तर दान भन्ने शब्द कतिलाई मन नपर्दो रहेछ। तर मन नपरेर के गर्ने? किनभने दान भन्ने कुरो, सहयोग भन्ने कुरा चाहिँ के हो भन्दाखेरि कसैले केही काम गर्न मन लाग्यो भने उसलाई चाहिँ सहयोग गर्ने। जस्तो कसैलाई घर बनाउन सहयोग गर्ने भयो, कसैलाई बाटो बनाउन सहयोग गर्ने भयो, कसैलाई चाहिँ के अरे स्कुल बनाउन सहयोग गर्ने भयो, त्यो सहयोग भयो। अब कसैले दुःख पायो, अब दुःख पाएको बेलामा उसलाई चाहिँ अलिकति उसको दुःखबाट मुक्त गर्नको लागि अलिअलि चन्दा उठाएर पनि गरिन्छ। त्यो व्यक्तिहरूलाई यसरी गर्ने चिजहरू अथवा समाजलाई गर्ने चिज सहयोगहरू चाहिँ त्यो पैसाहरू चाहिँ त्यो चाहिँ सहयोग अथवा चन्दा भयो। तर यो राष्ट्रिय आविष्कार केन्द्रलाई गर्ने भन्ने चाहिँ जुन सहयोग छ, यो मातृभूमिलाई चाहिँ गर्ने सहयोग हो। मातृभूमिलाई के गर्ने भन्दाखेरि समृद्धि बनाउनको लागि चाहिँ गर्नुपर्ने सहयोग, गरिने सहयोग हो। र मातृभूमिलाई चाहिँ कहिले पनि कसैले चन्दा दिने होइन, कसैले के अरे सहयोग गर्ने पनि होइन। मातृभूमिलाई त दान गर्ने हो। यो कुरा चाहिँ मैले बारम्बार भनिरहेको छु। मातृभूमिलाई दान गर्ने हो, मातृभूमिलाई सहयोग गर्ने होइन, मातृभूमिलाई चाहिँ चन्दा दिने होइन। त्यो आमालाई, जस्तो आफ्नो आमाले हामीलाई जन्म दिएर आफ्नो दुध 10 धारा दुध खुवाएर पालेर हुर्काएपछि अब मैले चाहिँ आमालाई चाहिँ भनौँ न, मेरो आमालाई अथवा मेरो बाबालाई चाहिँ अलिकति पैसा दिएर मैले चाहिँ बाबालाई चाहिँ सहयोग गरेँ भन्न त मिलेन। त्यसको लागि चाहिँ हामीले यो चाहिँ यो जति पनि सहयोग छ हामीले त्यसलाई दान भन्न भनेका छौँ। तपाईहरुको चाहिँ पनि चित्त यसमा बुझेको छैन भने यो हिसाबले चाहिँ बुझ्नु होला भन्ने चाहिँ मेरो अनुरोध छ। ल धन्यवाद दाइ, साह्रै राम्रो कुरा गर्नुभयो। म यहाँ अलिकति अमेरिकामा थोरै दाइसित नजिक भएर काम गरिराखेको छु। हामीलाई विभिन्न संस्थाहरूले हिजो मात्र एउटा संस्था, हिजो यो लास्ट विक मात्रै एउटा संस्थाले एनोनिमस भएर हामी पैसा दिन चाहन्छौँ भनेर $600 पठाउनु भएको छ। त्यस्तै अब हरेक दिन मलाई राष्ट्रिय आविष्कार केन्द्रलाई कसरी सहयोग गर्न सकिन्छ भनेर धेरैको मेसेजहरू आउँछ। र यो स्ट्यानफोर्ड को लगत्तै हामीले UCSF-बाट पनि पेपर नेपाल पनि पठाएका थियौँ। अहिलेसम्म अमेरिकाबाट 600 किलोभन्दा बढी सामान चाहिँ नेपाल गइसकेको छ। त्यो जानकारी दिन चाहन्छु। र अहिले डाक्टर गणेश चौधरीले तपाईँलाई क्वेसन सोध्न चाहनुहुन्छ। डाक्टर चौधरी पनि राष्ट्रिय आविष्कार केन्द्रको एउटा शुभचिन्तक हुनुहुन्छ। उहाँसित मैले अरू तरिकाले पनि अरू संस्था अमेरिका नेपाल मेडिकल फाउन्डेसन मार्फत काम गर्ने अवसर पाएको छु। र डाक्टर चौधरी तपाईँ चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ। नमस्कार सन्तोषजी, धन्यवाद। महावीर दाई, तपाईँले गर्नुभएको सराहनीय काम, तपाईँको केन्द्रले गरिराखेको सराहनीय कामको लागि धेरै धेरै धन्यवाद छ है। तपाईँको केन्द्र एकचोटि मैले हेर्ने मौका पनि पाएको थिएँ केही समय अगाडि। त्यहाँ तपाईँको टिम र अरू 4 जना इन्जिनियर के अरे ड्रोन प्रोटोटाइपमा काम गर्दै हुनुहुन्थ्यो। उहाँहरूको इन्थुजियाजम, लगन मैले देख्न पनि पाएँ, साह्रै खुसी लागेको थियो। प्रश्न सोध्ने क्रममा चाहिँ तपाईले अघि भर्खरै अक्सिजन कन्सन्ट्रेटर बनाइराखेको कुरा गर्नुभयो।
मलाई चाहिँ के सोध्न मन लाग्यो भन्दाखेरि आविष्कार केन्द्रले प्रोटोटाइप डेभलप गरिसकेपछिको स्टेप जुन छ त्यो बारे मलाई क्वेसन सोध्न मन लागेको। अब मसँग स्ट्याटिस्टिक्स छैन, तर अनुमान गर्नु पर्दाखेरि वार्षिकी नेपालमा झन्डै 10,000 अथवा प्रोबाब्ली लाखौँमा पनि कन्सन्ट्रेटर चाहिन सक्ने हुन्छ होला नेपालमा दमको बिरामीहरू हेर्दाखेरि। त्यसको लागि हाम्रो म्यानुफ्याक्चरिङ, हाम्रो भन्नाले देशको म्यानुफ्याक्चरिङ क्यापेसिटी कति कुन अवस्थामा छ र त्यो च्यालेन्ज मिट गर्न सक्ने मिट गर्नको लागि हामी कुन अवस्थामा छौँ, हाम्रो देशको म्यानुफ्याक्चरिङ क्यापेसिटी, एउटा त्यो भयो। र अर्को चाहिँ अब त्यत्रो तपाईँको कन्सन्ट्रेटर बनाउनलाई क्यापिटल इन्भेस्टमेन्ट पनि टन्न चाहिन्छ। त्यसको लागि हाम्रो इन्भेस्ट गर्ने संस्था, ब्याङ्कहरू भए अथवा इन्भेस्टरहरू भए कुन अवस्थामा कहाँ छन्, केही भनिदिन सक्नुहुन्छ यो प्रश्नमा? अब यो अक्सिजन कन्सन्ट्रेटरको कुरा मात्र होइन, कुनै पनि चिज जो राष्ट्रिय आविष्कार केन्द्रमा बनाइन्छ र बनाइरहेको छ, जस्तो कोरोनाको लकडाउन सुरु हुनुभन्दा अगाडि हामीले 30-32 किसिमको विभिन्न सामानहरूमा, विभिन्न चिजहरूमा चाहिँ रिसर्च गरिरहेका थिए भाइहरूले। अब यो कोरोना लाग्दाखेरि उनीहरूलाई चाहिँ अलिकति डाइभर्ट गरेर यतातिर व्यस्त गराएको हुनाले त्यो पहिला गरेको कामहरू चाहिँ के अरे मा चाहिँ त्यो अलिकति बाधा भयो। र त्यो 32 किसिमको चिजहरूमा झन्डै 5वटा 6वटा जति चिजहरू चाहिँ करिब बन्ला जस्तो भएको थियो। र अब बन्ला जस्तो भएको थियो भनेको सफल हुन स्थितिमा थियो र अरू चिजहरूको विभिन्न स्टेजमा रिसर्चहरू भइरहेको थियो। अब यो जति पनि कुराहरू चाहिँ हामीले राष्ट्रिय आविष्कार केन्द्रमा गर्छौँ, त्यो चाहिँ प्रोटोटाइप बनाएर एउटा प्रदर्शनी देखाउनलाई भनेर बनाएको चिज होइन। र जति पनि कुराहरू राष्ट्रिय आविष्कार केन्द्रले, जति पनि आइडियाहरूलाई राष्ट्रिय आविष्कार केन्द्रले सहयोग गर्छ, त्यो सहयोग चाहिँ खास गरी यो चाहिँ त्यो बिचैमा छोड्ने भनेर चाहिँ सहयोग गर्ने पनि होइन। र त्यो आइडिया जो छ हामीले हेर्दाखेरि नै के भनेर कुन त्यसको एउटै मुख्य क्राइटेरिया, प्रमुख क्राइटेरिया के हुन्छ भने त्यो आइडियालाई चाहिँ रिसर्च गरेर डेभलप गरेर व्यापार हुन्छ कि हुँदैन। व्यापार नहुने चिज छ भने हामीले त्यसलाई सहयोग गर्दैनौँ, अथवा हामीले जे गर्न खोजिरहेको छौँ त्यो चाहिँ हामी व्यापार गर्नको लागि गरेको कुरा हो, अनुसन्धान गरेको। अब यो व्यापार कसरी हुन्छ त भन्दाखेरि व्यापार गर्नुको लागि त पहिला त कुनै वस्तु त डेभलप गर्नु पर्यो, प्रोटोटाइप बनाउनु पर्यो। प्रोटोटाइप बन्यो भनेदेखि त्यसको प्रडक्ट डेभलप गर्नु पर्यो। प्रडक्ट डेभलप भयो भनेदेखि त्यसलाई चाहिँ कमर्सियलाइज गर्नु पर्यो। अब कमर्सियलाइज गर्नलाई म्यानुफ्याक्चरको कुरा आयो, म्यानुफ्याक्चरिङ गर्नु पर्यो। म्यानुफ्याक्चरिङ गर्नुको लागि फेरि इन्भेस्टर चाहियो नि। अब भाइले भनेको कुरा चाहिँ यहाँ केमा आउँछ त भन्दाखेरि अब देशमा स्थिति कस्तो छ हैन, अब इन्भेस्टरहरू छन् कि छैनन् हैन, म्यानुफ्याक्चरिङ गर्नको लागि प्लान्टहरू त्यस्तो किसिमको चाहिँ छ कि छैन भन्दाखेरि त अब केही पनि छैन नि। अहिले सानोतिनो अब तराईतिर सानो वीरगञ्ज, विराटनगर, अब नेपालगञ्जतिर सानोतिनो अलिअलि सानोतिनो उद्योगहरू चलिरहेको छन्। तर अब त्यो उद्योगहरू भनेको त एकदमै नगण्य मात्रामा चलिरहेको उद्योगहरू हो। त्यस कारणले अब म्यानुफ्याक्चरिङ प्लान्ट अथवा त्यस्तो क्यापेसिटी छ कि छैन भनेर हामीले रहन्छ नेपालमा त यस्तो म्यानुफ्याक्चरिङ गर्ने क्यापेसिटी रहन्छ, अब के गर्नु र भन्न छोड्ने त होइन। म्यानुफ्याक्चरिङ गर्ने क्यापेसिटी छैन भने क्यापेसिटी बढाउनु पर्यो। क्यापेसिटी बढाउनको लागि के गर्नुपर्छ त्यो गर्नु पर्यो। भोलि इन्भेस्टर छैन भने इन्भेस्टर पनि खोज्नु पर्यो। इन्भेस्टर खोजेर अब के अरे त्यसलाई चाहिँ कमर्सियलाइज गर्नु पर्यो। अब इन्भेस्टर भनेको कुन अवस्थामा आउँछ भन्दाखेरि जब कुनै चिजमा चाहिँ पैसा हालेर अथवा पैसा खन्याएर
त्यसबाट नाफा हुने भयो भने मात्रै इन्भेस्टर आउँछ। नाफा नहुने चिजमा त कोही पनि इन्भेस्टर आउँदैन। त्यस कारणले हामीले चाहिँ डेभलप गर्दाखेरि जति पनि कुराहरू डेभलप गर्ने भन्ने हाम्रो लक्ष्य छ त्यो चाहिँ इन्भेस्टरहरूलाई चाहिँ उनीहरूको मन जित्ने गरेर चाहिँ डेभलप गर्नु पर्यो पहिलो कुरा। अब म्यानुफ्याक्चरिङ गर्नको लागि क्यापेसिटीहरू जस्तो अहिले नेपालमा साँच्चै भन्ने हो भने एउटा के अरे 3 एक्सिसको अथवा 5 एक्सिसको सिएनसी मेसिन छैन यार। एउटा लेजर के अरे लेजर राउटर छैन रहन्छ नेपालमा। किनभने त्यो चाहिँ मैले अस्ति कोरोनाको यो महामारीमा यो विभिन्न किसिमको सामानहरू बनाउनको लागि हामीलाई चाहिँ त्यो सिएनसी मेसिनहरू लेजर मेसिनहरू चाहियो त्यो मेटलमा काम गर्नको लागि। अब मैले कोहीसँग छ कि भनेर खोजी मर्दाखेरि कोहीसँग पनि रहन्छ। अब एउटा लेजर मेसिन नभएको देशमा एउटा सिएनसी मेसिन नभएको देशमा हैन एउटा 3 एक्सिस पनि रहन्छ। कुनै चिज बनाउनलाई त 3 एक्सिस 5 एक्सिस जस्ता किसिमका मेसिनहरू त चाहियो नि। एउटा पनि रहन्छ। मैले चाहिँ आर्मीसँग त होला किनभने नेपाल आर्मीले त आफ्नो हात हतियारहरू बनाउँछन् मर्मत गर्छन्। अब त्यस्तो हात हतियार बनाउनेहरूसँग चाहिँ नेपाल आर्मीसँग त पक्कै पनि सिएनसी मेसिन हुनुपर्छ भनेर आर्मीलाई सोद्धाखेरि आर्मीसँग त कहाँको सिएनसी मेसिन छैन रहेछ। किन आर्मीले चाह्यो भनेदेखि त त्यो त किन्न सक्थ्यो। एउटा सिएनसी मेसिन त्यस्तो किसिमको किन्नलाई त 5-10 करोडको कुरा हो। एउटा हामीले अहिले तत्कालै किन्न नसकौँला अथवा व्यापारीहरूले एउटा सानोतिनो व्यापारीहरूले 5-10 करोड रुपियाँ खर्च गरेर नसक्ला। तर अब त्यस्तो किसिमको सामानहरू बिना औजार त केही पनि बनाइँदैन। हातले मुड्कीले चाहिँ यसो मुड्कीले कुटेर अब घनले कुटेर त कुनै चिज मात्रै बन्दैन। त्यस कारणले म्यानुफ्याक्चरिङ क्यापेसिटी छ कि छैन भन्ने प्रश्नको उत्तर के छ भने अहिलेको स्थितिमा छैन। तर छैन भनेर चुप लाएर बस्ने कि अब बिस्तारै थप्दै जाने भन्ने कुरा हो। त्यस कारणले अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्रमा सायद यो वर्षभित्र 1-2 किसिमको सिएनसी मेसिनहरू जसले चाहिँ मेटलको पनि काम गर्न सक्छ। अब सक्यो भने 5 एक्सिसको, नसक्यो भने पहिला 3 एक्सिसको सिएनसी मेसिनहरू ल्याउने। अब अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ लेजर कटर छ। त्यो लेजरले चाहिँ प्लास्टिक अथवा प्लाइवुडहरू यस्तो काठहरू चाहिँ काट्छ। तर हामीलाई चाहिँ कुनै चिज बनाउनको लागि त मेसिन बनाउनको लागि त मेटल काट्ने चाहियो। फलामको सिटहरू के अरे स्टिलको सिटहरू काट्ने चिजहरू चाहियो। अब त्यस कारणले ती चिजहरू बिस्तारै बिस्तारै जोड्दै जाने हो। र बाटो धेरै लामो छ भनेको मतलब भाइको जुन प्रश्नको उत्तर छ त्यो स्टेजसम्म पुग्नको लागि बाटो धेरै लामो छ। तर मलाई एउटा कुरा के विश्वास छ भने हामीले राम्रो चिजहरूको डेभलप गर्न सक्यौँ भने इन्भेस्टर चाहिँ पाइन्छ। अहिले पनि मान्छेहरू आउँछन् यहाँ हरेक दिन जस्तो राष्ट्रिय आविष्कार केन्द्रमा। यो त एउटा म्युजियम जस्तो भएको छ के, एउटा म्युजियम जस्तो अथवा जस्तो हामी चिडियाखानामा जान्छौँ नि यसो घुम्न भनेर जान्छौँ, म्युजियम पनि हेर्न भनेर जान्छौँ। यहाँ राष्ट्रिय आविष्कार केन्द्र छ अरे भन्ने सुनेर यहाँ घुम्न आएको भन्ने मान्छेहरू दिनदिनै आउँछन् यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा। यहाँ के नहोला जस्तो यहाँ त छन् त केही पनि छैन होइन। अहिले जम्मा गर्दैछौँ उनीहरूको चाहिँ विचार के भने यहाँ चाहिँ के नहोला भनेर उनीहरू आइरहेको छन्। र त्यो स्टेजमा पुर्याउनुको लागि हामीले निकै नै कोसिस गर्नुपर्छ। यो अहिलेको जस्तो साधारण तरिकाले यो स्टेजमा मात्रै बस्ने हो भने यो राष्ट्रिय आविष्कार केन्द्र नचलाए पनि हुन्छ। यदि यसलाई चाहिँ एकदमै दीर्घकालीन योजना बनाएर यसलाई चाहिँ अब यसको लागि चाहिँ गर्नुपर्ने चिजहरू गर्नुपर्ने जुन ठोस कदमहरू नचालेसम्म चाहिँ यो अगाडि बढ्न सक्दैन। अरू प्रश्नको उत्तर अरू? थ्याङ्क यू डाक्टर गणेश। शान्ताजी तपाईँ अनम्युट गरेर आफ्नो क्वेसन राख्न सक्नुहुन्छ। भन्नुहोस् है, म तपाईँलाई अनम्युट गर्छु यदि
ल अहिले भयो होला। नमस्ते महावीर पुन्दाई लगायत सम्पूर्णमा म चाहिँ हजुरसँग पहिलोचोटि इन्टरेक्सनमा हो। मलाई निराजनजीले लिङ्क पठाएर गर्नुभएको थियो। म पहिलेदेखि चाहिँ राष्ट्रिय आविष्कार केन्द्र सुनिरहेको, हजुरको नाम पनि सुनिरहेको, अनि तर अब क्वेसनै सोध्न पाउनु हुँदा चाहिँ मैले चाहिँ एउटा सामान्य, अब मलाई धेरै डिटेल कुरा चाहिँ थाहा नभएको भएर म पनि एकजना उद्यमी हो, त्यही भएर त्यही लाइनको कुरा गर्न पनि चाहन्छु। त्योभन्दा पहिला चाहिँ अहिले हजुरले भर्खरै हस्पिटलहरूको लागि चाहिँ धेरै इक्विपमेन्टहरू सामानहरू बनाएको कुरा गर्नुभयो, त्यो एकदमै खुसी पनि लाग्यो। अब मलाई सोध्न मन लागेको कुरा चाहिँ हजुरले त्यो हस्पिटलको सामानहरू मात्रै गरिराख्नु भएको छ कि अहिले चाहिँ त्यो अब कोभिडको सिचुएसनले गर्दा चाहिँ त्यसमा फोकस भएको हो कि? अब हामी चाहिँ एउटा महिला उद्यमी पनि अनि एउटा सानो व्यवसायी पनि भएको कारणले हामीलाई पनि त्यो टेक्निकल मेसिनहरू अनि त्यस्तो चाहिन्छ। त्यस्तो हाम्रो पनि त्यो प्रोडक्ट अनुसारको केही गर्न पर्यो भने हजुरसँग हामी कहाँ सेवा लिन सक्छौँ, अनि हामीले पनि उद्यमीहरूले चाहिँ कहाँ यहाँलाई सहयोग गर्न पनि सक्छौँ कि हामी सहकार्य कसरी गरेर जान सक्छौँ र यहाँबाट चाहिँ हामीले चाहिँ उद्यमीहरूले के सेवा लिन सक्छौँ होला, कस्तो खालको टेक्निकल कुराहरू लिन सक्छौँ कि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले जान्न चाहे हजुरबाट। धन्यवाद। पहिलो कुरा त अहिले यो कोरोनाको लागि यो मेडिकलको कुराहरू जो आयो यो चाहिँ यो अस्थायी काम हो यो, किनभने यो कोरोना चाहिँ धेरै टिक्दैन, केही समयमा यो गइहाल्छ र सधैँ यो कोरोनाकै लागि भनेर यो राष्ट्रिय आविष्कार केन्द्र कोरोना आउला र काम गराउँला भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको त होइन, त्यस कारणले यो कोरोनाको काम भनेको यो कुनै भनौँ न कुनै व्यावसायिक काम पनि होइन, यो प्योरली सामाजिक काम हो। त्यो प्योरली सामाजिक काम पनि अहिले को महामारीमा हाम्रो स्वास्थ्य कर्मीहरू चाहिँ अलिकतिलाई उनीहरू डेन्जर, उनीहरूको अलिकति खतरा पूर्ण चाहिँ अवस्थामा भएको हुनाले उनीहरूलाई केही अलिअलि हल्का फुल्का केही सहयोग गर्न सकिन्छ कि भन्ने किसिमले गरेको हो। अब कोरोनाको यो महामारीमा जस्तो मेडिकल इक्विपमेन्टहरू बनाउने, भेन्टिलेटर बनाइदिने, हामीले त्यो के भन्छ डायलिसिस गर्ने मसिन बनाइदिने, कन्सेन्ट्रेटर बनाइदिने, यहाँ कतिले के अरे इसिजी गर्ने, इसिजी होइन अल्ट्रासाउन्ड गर्ने मेसिनहरू पनि ल्याएर यहाँ राखेको छन्, एक्सरे मेसिन बिग्रियो भनेर ल्याएका छन्। अब यो काम चाहिँ हामीले सधैँ गरिराख्ने काम चाहिँ होइन, यो चाहिँ यो महामारीको काम हो। अब बहिनीले सोधेको कुरा के हो भने अब कसैले उद्यमीहरूलाई केही चिज चाहियो भने यहाँ चाहिँ केही बनाइदिन सकिन्छ कि सकिन्न भनेर चाहिँ गर्ने हो भने मसँग एउटा नोटबुक छ, त्यो नोटबुकमा लामो लिस्ट छ। यहाँ मान्छेहरू आउँछन्, मलाई यस्तो बनाइदिनु पर्यो भन्ने, उस्तो बनाइदिनु पर्यो भन्ने मान्छेहरू आउँछन्। जस्तो हिजो मात्रै एकजनाले एउटा कुचो ल्याएर यहाँ कुचो ल्याएर त्यो कुचो चाहिँ यो अमिल्सोको कुचो बनायो। कुचो बनाउँदाखेरि तल त बेरेर त्यसलाई बाँध्नु पर्यो नि, त्यो बाँध्ने त्यस्तो अटोमेटिक मसिन बनाइदिनु पर्यो भनेर चाहिँ आयो। हिजो हातले बाँध्दाखेरि चाहिँ भएन, ढिलो बन्यो भन्यो। अनि अस्ति चाहिँ एकजना यहाँ जडीबुटीको चाहिँ के अरे कारखानाले यो विभिन्न जडीबुटीहरूको क्याप्सुल बनाउँदो रहेछ। अब त्यो क्याप्सुलहरू बनायो, क्याप्सुल बनाएपछि त्यसलाई चाहिँ 30वटाको एउटा डब्बामा राख्दाखेरि कुनै डब्बामा 30वटा, कुनै डब्बामा चाहिँ 60वटा चाहिँ क्याप्सुलहरू राख्नुपर्ने। हातले चाहिँ गन्दै राख्दाखेरि त 30वटा गर्ने 60वटा गर्न त निकै टाइम लाग्ने भयो। अब एकैचोटि यसो गरेर 30वटा गनिने, यसो गरेर चाहिँ 60वटा गनिने त्यस्तो मेसिन बनाइदिनु पर्यो भने, सिम्पल पल बनाएर त्यस्तो मेसिन बनाइदिनु पर्यो भनेपछि ल्याएको थियो। अनि अस्ति बनाइदिएर लगेर चाहिँ हो राम्रो काम गरेछ भनेछ। यहाँ एकजनाले अब किवीको चाहिँ रक्सी के अरे वाइन बनाउनु पर्यो। किवीको रक्सी वाइन बनाउँदाखेरि त्यो अलि त्यो फर्मेन्ट गर्ने, के भन्छ पानी तताउने, त्यो हट वाटरहरू गर्ने ट्याङ्कीहरू बनाइदिनु पर्यो भनेको हुनाले अब यहाँ त्यो बनाउन कोसिस गरिरहेका छन्।
अब यस्तो किसिमको यहाँ धेरै छ, धेरै यस्तो यो बहिनीले भने जस्तो यो के अरे कुरा जस्तो अस्ति एकजनाले भने लसुन रोप्ने मेसिन बनाइदिनु पर्यो भन्न आयो होइन। लसुन चाहिँ कोसा कोसा रोप्ने रे। यो थुप्रै अनुरोधहरू आउँछ, अब कति बनाउन सकिन्छ कति बनाउन सकिँदैन होइन। अब बनाउनलाई त्यो अनुसारको मेन पावर पनि हुनु पर्यो। हाम्रो उद्देश्य के हो भने यस्तो किसिमको अनुरोधहरू कसलाई के किसिमको, बहिनीलाई जस्तो के किसिमको चाहिन्छ, अब अरूलाई के किसिमको चाहिन्छ, त्यस्तो किसिमको अनुरोधहरू चाहिँ हामी यहाँ सङ्कलन गर्दै जान्छौँ। मैले मेरो आफ्नो नोटबुकमा पनि लेख्दै गएको छ, अनि सङ्कलन पनि गरिरहेको छ जान्छौँ। र यहाँ चाहिँ आउने अब भाइ बहिनीहरू, अलिकति यङ भाइ बहिनीहरूलाई हामी भन्छौँ ल यस्तो किसिमको मसिन बनाउने हो, आर्ट गर्ने हो भनेर चाहिँ उनीहरूलाई भन्छौँ। ल म बनाउँछु भन्यो भने हामीले चाहिँ उनीहरूलाई त्यो गर्नको लागि दिन्छौँ। त्यस कारणले बहिनीले पनि आफ्नो के बनाउन खोजेको हो त्यो चाहिँ यस्तो बनाउनु पर्यो, यहाँ आएर भने पनि भयो, फोनमै भने पनि भयो, यहाँ आउनु पनि पर्दैन। मेरो फोनमा भनेर यस्तो किसिमको सामान चाहियो भनेर भन्नु। अब हामीले छलफल गर्छन् यहाँ। अब मैले त मात्रै त गर्ने होइन, मैले त केही गर्ने पनि होइन, यहाँ चाहिँ काम गर्नेहरूले छलफल गर्छन्। छलफल गरेर हुने भयो भने हुन्छ भनेर बनाइदिन्छ। ए हस्, म चाहिँ टी सेक्टरको हो, त्यसले गर्दाखेरि टीसँग रिलेटेड मेसिनहरू चाहिने हुन्छ। अनि किसानहरूको चाहिँ हामी त्यो याकुन सिरपहरू लिएर आएर त्यो याकुन प्रोसेसिङ गर्ने मेसिनहरू चाहिँ हामी गरेर गाउँको किसानहरूलाई पनि सहयोग गर्नको लागि चाहिँ त्यो टाइपको पछि हजुरसँग चाहिँ कन्ट्याक्ट गर्नु पर्ला अनि कुरा गर्नुपर्छ। थ्याङ्क यू शान्ताजी। अब हामीसित तेज कुमारजी क्वेसन सोध्न खोजिराख्नु भएको छ। तेज कुमारजी तपाईँ हुनुहुन्छ भने क्वेसन सोध्न सक्नुहुनेछ। पर्नुहोस् है, म तपाईँलाई यहाँ भेटेर अनम्युट गर्छु। अनि त्यसपछि चाहिँ हाम्रो आनन्दजी, तेज कुमारजी पछि। नमस्ते। खास गरी मेरो त अब मेरो चाहिँ खास एउटा जस्ट यो क्युरियोसिटी हो। उहाँको अलिकति महावीर पुञ्जीको एउटा क्युरियोसिटी चाहिँ के भने उहाँले 20 इयर्ससम्म टिचिङ गर्नुभएछ चितवनमा। त्यसपछि अचानक उहाँको यात्रा चाहिँ यो पिएचडी गर्न अमेरिकामा भयो। त्यो कसरी अचानक भयो त्यो स्टोरी एउटा सुन्न मन लागेको। त्यो चाहिँ अलि अगाडिको उसमा चाहिँ कभर भएको थिएन, त्यसैले मलाई चाहिँ त्यो एउटा जिज्ञासा सुन्न मन लाग्यो। अनि अर्को सेकेन्ड चाहिँ एउटा यो इनोभेटिभ एउटा के भने हाट बजार कन्सेप्ट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा। जस्तो इनोभेटिभ हाट बजार भनेपछि हरेक गाउँहरूमा अथवा सर्टेन देशको पार्टमा चाहिँ एउटा हाट बजार हुन्छ। त्यहाँ चाहिँ इनोभेसन सेन्टरका रिसर्चरहरू जान्छन्। एउटा सानो एउटा उनीहरूले जो इन्ट्रेस्टेड आउँछन् उनीहरूले एउटा कम्पिटिसन जस्तो गरेर उनीहरूले प्रस्तुत गर्छन्। एउटा सानो प्राइज राखिदियो, अनि प्राइज राखेर एउटा कम्पिटिसन पछि चाहिँ एउटा क्वेसन एन्सर डिस्कसन जिज्ञासाहरू त्यो हाट बजारमा गराउने ठाउँमा गरायो भने अब एउटा त यहाँ इनोभेसन सेन्टरले पुल गर्ने आफ्नो ठाउँमा छँदैछ, उताबाट पनि पुस गर्नको लागि अब कतिपय मान्छे अल्मलिएर बसेका हुन्छन्, एक्सेस हुँदैन। त्यसैले गर्दाखेरि त्यो हाट बजार कन्सेप्टले पनि अलिकति केही गर्छ कि भन्ने चाहिँ मलाई लागेर त्यति हो मेरो। यति दुईटा क्वेसन। धन्यवाद। थ्याङ्क यू तेज कुमारजी। दाइले यो क्वेसनको एन्सर गर्नुभन्दा पहिला चाहिँ यहाँ साथीहरू जो पनि जोडिनु भएको छ आफ्नो पुरा नाम लेख्नु होला र तपाईँहरू यदि क्वेसन गर्न चाहनुहुन्छ भने त्यहाँ च्याटमा लेखिदिनुहोस्। त्यसपछि हामी तपाईँलाई अनम्युट गर्छौँ। र अर्को एउटा यो सकेपछि हाम्रो आनन्द भाइ, आनन्दजी हुनुहुन्छ, आनन्दजीकोमा जान्छु म। दाइ एन्सर गर्नुहोस्। ल, अब तेज कुमारजीले अलिक गलत सुन्नु भएर छ है। गलत के सुन्नु भएर छ भने मैले 20 वर्ष होइन 13 वर्ष चाहिँ चितवनमा पढाएको है। अनि 13 वर्ष पढाएर चितवनमा चाहिँ पढाउँदै त्यति बेला त्यहाँको सिडिओसँग झगडा गरेर सिडिओले मलाई 1 हप्ता थुनिदियो। अनि थुनेपछि
चौकीमा लगेर थुन्यो। अनि त्यसपछि तेरो जागिर तेरो खान्न म भन्न म चाहिँ काठमाडौँ आएँ जोगले। काठमाडौँ आएर के गर्ने भन्दा भन्दै त अमेरिकातिर जाने भन्ने कुराहरू आयो। अनि बल्ल अमेरिका गएको हो। म चाहिँ अमेरिका पिएचडी गर्न गएको चाहिँ होइन, किनभने मैले अब अहिलेको 12 क्लास भनौँ, उति बेला भनौँ न आइएससी भन्थ्यो, त्यो त्यति पढेको, 12 क्लास पढेको। 12 क्लासभन्दा बढी त मैले पढेकै थिएन। 12 क्लास पढेर त्योभन्दा अगाडि पढ्न नसकेर भनेको मतलब अब घरको आर्थिक अवस्थाले पढ्न नसकेर शिक्षक भएर 13 वर्ष पढेर एउटा अब हाई स्कुल पास गरेको मान्छे हो। अब हाई स्कुल पास गरेको मान्छेले एकैचोटि पिएचडी गर्नु त सक्दैन होइन। त्यस कारणले म चाहिँ त्यसरी चाहिँ अमेरिका अचानक यो गएको हो। अचानक जाने पनि कहानी छ। मैले अस्ति पनि फेसबुकमा हालेको थिएँ कि एकजना अमेरिकाको जुन युनिभर्सिटीमा गए त्यो प्रोफेसरलाई के अरे यो नेपालको बारेमा चाहिँ चाख लागेछ। कहानी के हो भने छोटकरीमा भन्दाखेरि मैले अब सिडिओसँग झगडा गरेर जागिर छोडेर काठमाडौँ आएँ। काठमाडौँ आएर के गर्ने थाहै भएन। अनि त्यसै भौतारी जाँदाखेरि ल अमेरिकातिर पढ्न जानु पर्यो भन्ने साथीहरूले उक्साए। अनि उक्सिएर अब जाने त भनियो, तर कसरी जाने पैसा पनि थिएन मसँग, आइडिया पनि थिएन। जम्मा पढेको छ 12 क्लास होइन, उमेर भएको छ 33 वर्ष है। अनि अब के गर्ने भन्दै चाहिँ अब मैले अमेरिकाको थुप्रै मैले कति यतिवटा भन्ने त थाहा छैन, तर 100-150 भन्दा बढी युनिभर्सिटीहरूलाई चाहिँ मैले पत्र लेखेँ। अब अहिलेको जस्तो यो इन्टरनेटबाट फार्म भर्ने पनि थिएन, त्यति बेला हुलाकबाट पत्र लेख्दै ल मलाई स्कलरसिप दिनु पर्यो, अमेरिका पढ्न आउनु पर्यो भन्दै पत्र लेख्दै गर्दै जाँदाखेरि चाहिँ अब 1 वर्ष त गइसक्यो। 1 वर्षसम्म बस्दाखेरि कसैले कहाँबाट त्यो पत्रको आधारमा कसले चाहिँ के अरे स्कलरसिप दिन्छ। अब त्यो पत्र चाहिँ यो युनिभर्सिटी अफ नेब्रास्काको त्यहाँ एकजनाको एउटा प्रोफेसरको हातमा परेछ। अनि त्यो मान्छेलाई फेरि नेपाल भन्नेको बारेमा थाहा रहन्छ, कति पनि थाहा रहन्छ, अलिअलि थाहा रहेछ। अनि यो नेपाल भन्ने देशबाट यस्तो पत्र आयो, यो के गर्ने भनेर उसलाई चाहिँ इन्ट्रेस्ट भयो नेपालको बारेमा। इन्ट्रेस्ट भएको हुनाले ल उसले चाहिँ स्कलरसिप दिएर चाहिँ म दिने भनेर म चाहिँ गएको। त्यो प्रोफेसर अस्ति यो 15 तारिकमा चाहिँ त्यो प्रोफेसरको मृत्यु भयो। त्यो यही हो। अब त्यो प्रोफेसरले यदि त्यसरी चाहिँ सायद यो नेपाल कस्तो रहेछ, यहाँको मान्छेहरू कस्तो रहेछन् भन्ने किसिमको इन्ट्रेस्ट नदेखाएको भए म चाहिँ त्यहाँ अमेरिका जान पाउनै थिएन होला। तर एउटा उसलाई इन्ट्रेस्ट भयो कि नेपालको बारेमा कस्तो हुने रहेछ त नेपाल भनेर, अनि त्यो स्कलरसिपको दिएको हुनाले म गएको हो। तर राम्रो भयो। अनि अहिलेसम्म त्यो प्रोफेसरले चाहिँ सहयोग गरेको हुनाले अहिले जुन कन्डिसनमा आइएको छ, आएँ म भनौँ न जे गरिरहेको छु, त्यो प्रोफेसरको चाहिँ ठुलो हात छ। 12 क्लाससम्म पढाउनमा चाहिँ मेरो बाउको हात छ होइन। अनि मेरो बाउ चाहिँ 1988मा चाहिँ बित्नुभयो। अनि 1989मा चाहिँ म अमेरिका आएँ। त्यो अमेरिका आएदेखि अहिलेसम्म मेरो सेकेन्ड बाउ भनेको त्यो प्रोफेसर हो, जो त्यो पनि अस्ति बिते। गर्दाखेरि त्यसरी चाहिँ अमेरिका आएको हो, त्यो पनि अन्डर ग्रेजुएट पढ्नको लागि भनेर सुरुमा। अब यसरी चाहिँ यो चाहिँ त्यो बेलाको कहानी भयो। अब तपाईँले भनेको चाहिँ के छ भन्दाखेरि हाट बजार भन्ने जुन कुराहरू हुन्छ, तपाईँले एक किसिमले यो अवेरनेस जगाउने भन्ने जस्तो कुरा भयो। र यो अवेरनेस भनेको कुरो जस्तो स्कुलमा गएर ठाउँमा चाहिँ कुनै कार्यक्रमहरू गरेर चाहिँ अथवा कम्पिटिसनहरू गराएर अनि मान्छेहरूलाई चाहिँ अलिकति इन्करेज गर्ने, अवेरनेस पनि गर्ने र उनीहरूलाई चाहिँ इनोभेसन रिसर्चमा चाहिँ गर्ने भन्ने कुराहरू त्यो गर्नुपर्छ। तर अहिलेको स्टेजमा राष्ट्रिय आविष्कार केन्द्र आफै पनि भर्खरै उम्रिँदैछ।
भर्खरै उठ्दैछ भनौँ न। यो स्टेजमा अब हामीले यो अवेरनेस कार्यक्रम गर्दै गाउँ डुल्न थाल्यो भने अथवा ठाउँ डुल्न थाल्यो भने यहाँ यो इनोभेसनमा चाहिँ फोकस गर्न सकिँदैन। त्यस कारणले अब कति साथीहरूले सुझाव त दिनुभएकै हो कि यो स्कुलमा विद्यालय स्तरमा अथवा कलेज स्तरमा विभिन्न चाहिँ आयोजना कम्पिटिसनका आयोजनाहरू हेकाथन भन्छन् आजभोलि, अथवा कम्पिटिसनहरू भन्छन्, त्यो गर्नु पनि पर्छ भनेछन्। तर मैले चाहिँ के भनिरहेको छु भने हो, त्यो गर्नुपर्छ। जब हामी चाहिँ यो एउटा राम्रो जग बसाइयो भने, बलियो जग बसाएपछि अरू गर्ने त्यति बेला चाहिँ गरौँला। र अहिले त हामी चाहिँ जग बसाल्नको लागि नै यो फोकस चाहिँ केमा हुनुपर्छ भने राष्ट्रिय आविष्कार केन्द्रको जगलाई बलियो बनाउने, सकभर बलियो बनाउने। र यो त्यो बलियो बनाउने भनेको के हो त भन्दाखेरि एउटा सिस्टम बनाउनु पर्यो। सिस्टम के भन्दाखेरि कसैले कुनै इनोभेटिभ आइडिया ल्यायो भने उसलाई कसरी नर्चर गर्ने भन्ने सिस्टम हुनु पर्यो क्या। नर्चर गरेर उसलाई चाहिँ कसरी चाहिँ एन्टरप्रेन्योर बनाउने भन्ने एउटा सिस्टम, स्ट्रङ सिस्टम डेभलप गर्नु पर्यो। र यो कामहरू गर्दै जानको लागि चाहिँ अब यसलाई सस्टेन गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यदि सस्टेन गर्नुको लागि कुनै उपाय खोजिएन भने यो चाहिँ 5 वर्ष 10 वर्ष चल्ला, तर पछि गएर चाहिँ त्यो फेरि हराएर जान्छ। त्यस कारणले अब यो सस्टेन गर्नुको लागि के गर्नुपर्छ भनेर थुप्रै किसिमको हामीले अप्सनहरू खोज्नुपर्ने हुन्छ। त्यस कारणले मैले चाहिँ भनिरहेको कुरा के छ भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रलाई तपाईहरूले आर्थिक सहयोग पैसाले मात्रै दान गरेर पुग्दैन, आइडिया चाहियो। ठिक छ, कसैले चाहिँ आर्थिक दान गर्न चाहनेले आर्थिक दान गर्नुहोस्, तर आर्थिक दान भन्दाखेरि पनि ठुलो दान चाहिँ हामीलाई चाहिएको दान के हो भने बुद्धिको दान चाहियो। त्यस कारणले आइडियाहरू ल्याउनुहोस् र यो आविष्कार केन्द्रको फाउन्डेसन जग चाहिँ बलियो बसाल्नको लागि सहयोग गर्नुहोस् भन्ने चाहिँ हाम्रो चाहिँ उदाहरण त्यो छ। तपाईँले भनेको पनि गरौँला, गर्दै गर्छन्। अहिले त्यस्तो गर्ने तपाईँले भने जस्तो हाट बजार भने जस्तो गर्नेहरू छन्। यहाँ नेपालमा ठाउँमा गरिरहेछन्। सानो ग्रुपहरू, कोही चाहिँ कलेज लेभलमा गरिरहेछन्, कोही चाहिँ अब हाई स्कुल लेभलमा पनि गरिरहेको छन्। त्यस्तो चाहिँ अरूले गरिरहेको छन्। किनभने मलाई पनि निम्त गर्छन् त्यस्तो ठाउँहरूमा। म पनि अब भ्याएको ठाउँमा चाहिँ जान्छु, नभ्याएको ठाउँमा चाहिँ म के भन्छु भने यस्तो किसिमको कार्यक्रमहरू गरेर त्यो कार्यक्रमहरूमा यस्तो राम्रो आइडिया ल्याउने चाहिँ भाइ बहिनीहरू फेला पर्यो भने उनीहरूलाई चाहिँ राष्ट्रिय आविष्कार केन्द्रसँग जोडिदिनु, हामी उनीहरूलाई चाहिँ नर्चर गर्छौँ भनेर म भनिरहेको छु। थ्याङ्क यू तेज कुमारजी। अब हामीसित हाम्रो आनन्द जी हुनुहुन्छ। आनन्द खण्डेल, पक्नुहोस्, हजुरलाई म अनम्युट गर्छु। अनि त्यसपछि जीवानन्द, आनन्द पछि जीवानन्दजी। ल आनन्दजी, तपाईँ क्वेसन सोध्न सक्नुहुन्छ। नमस्ते सर। क्वेसन सोध्नुहोस्। म चाहिँ मेरो घर चाहिँ दैलेख चामुण्डा विन्यासेन नगरपालिका, अहिले हाल चाहिँ म सुर्खेत विराटनगरमा बसिरहेको छु होइन। मैले चाहिँ 2073 सालमा चाहिँ श्री जन माध्यमिक विद्यालयमा साइन्स फ्याकल्टीदेखि चाहिँ गोबर, खरानी र तामा अनि त्यसपछि राम्रो तामा यिनको मिश्रणदेखि चाहिँ मैले एउटा सानो विद्युत चाहिँ उत्पादन गरेको थिएँ होइन। तर मेरो त्यहाँ चाहिँ अलिअलि हौसला चाहिँ दिइयो, तर मेरो मन भरिन्जेल मतलब मलाई चाहिँ सपोर्ट हुने चाहिँ धेरै गरिएन के। सो मैले चाहिँ के गर्न सक्छु अब भन्ने। अब के गर्न सक्छु भन्दाखेरि पनि आफैलाई भन्ने हो के, मैले के गर्न सक्छु भनेर हामीलाई सोध्नु भन्दाखेरि पनि भाइले चाहिँ आफैलाई सोध्नुपर्छ, म के गर्छु भनेर भन्ने। अब जहाँसम्म भाइको कुरा छ, भाइले चाहिँ के हो भनेदेखि के भन्नु हुँदैन भनेदेखि म सहयोग पायो भने यस्तो यस्तो गर्छु भन्ने होइन कि सहयोग नपाए पनि म यस्तो यस्तो गर्छु भन्ने हो अगाडि बढ्नको लागि। किनभने
सहयोग पायो भनेदेखि त सबैले गर्छ। यहाँ कति मान्छेले के भन्छ भने पैसा भयो भने व्यापार गर्छु भन्छ नि। पैसा भयो भने त जसले पनि व्यापार गर्छ नि। पैसा नभएको अवस्थामा पनि व्यापार गर्न सक्नु पर्यो नि, होइन हो? कुनै आइडिया लगाएर पैसा नभएको मान्छे पनि व्यापार गर्न सक्नु पर्यो। किनभने उदाहरण संसारमा धेरै छन्, काने कौडी नभएको मान्छेहरू पछि गए करोडपति अरबपति भएका छन्। अब त्यस्तो, त्यस कारणले भाइले चाहिँ अहिले जो साइन्स पढ्यो, कहिले अथवा साइन्स पढ्नु नै पर्छ भन्ने छैन, जे पढे पनि अब जे गरे पनि पहिला आइडिया राम्रो ल्याउनु पर्यो। त्यो आइडिया चाहिँ के हुनु पर्यो भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रमा कसैले आइडिया लिएर आउँदाखेरि हामीले हेर्ने कुरा चाहिँ के हो भने त्यो आइडिया चाहिँ यदि रिसर्च गरेर अनुसन्धान गरेर सफल भयो भने भोलि चाहिँ त्यसको व्यापार हुन्छ कि हुन्न भन्ने कुरा मात्र हेर्छौँ, अरू कुरा हेर्दैनौँ। भाइले कति पढेको छ भनेर पनि हामीले हेर्दैनौँ, हो कि होइन? अनि भाइको उमेर कति छ भनेर पनि हेर्दैनौँ, हो? भाइको आइडिया कस्तो छ र त्यसको व्यापार हुन्छ कि हुँदैन, सम्भावना छ कि छैन, अहिले नै सम्भावनासम्म हुनु पर्यो क्या। अब व्यापार हुन्छ भन्ने त हुँदैन, तर त्यसको चाहिँ सम्भावना हुनु पर्यो। जस्तो अघि एउटा भाइ, अस्ति नै एउटा भाइले चाहिँ यहाँ आएको छ, यहाँ कञ्चनपुरबाट एकजना भाइ आएको छ, हिजो अस्ति 2-3 दिन आएछ, म कार बनाउँछु भन्न आयो यहाँ, होइन? अब उसले चाहिँ अलिअलि त्यो गाडीहरू बनाएर रहेछ ठक्कठुक्क गरेर। अनि अब यो पुरानो मोटरसाइकलको इन्जिनहरू प्रयोग गरेर अब उसले त कार बनाउँछु भन्न आयो। अब उसलाई चाहिँ मैले के भनेको छु भने अहिले एकैचोटि कार बनाउने होइन, किनभने कार बनाउने मान्छेहरू संसारमा थुप्रै कम्पनीहरू छन्। अब हामीले बनाएको कार चाहिँ अहिले नै व्यापार हुन सक्दैन। त्यस कारणले बरु गाउँघरलाई फाइदा हुने, गाउँघरलाई पनि गाउँघरमा पनि प्रयोग गर्न सकिने सानो चाहिँ ट्र्याक्टर बनाऊ भनेको छ। सानो ट्र्याक्टर बनाएर त्यो पहाडमा पनि जोत्न सकिने। हुन त अहिले ट्र्याक्टरहरू छन्, सानो सानो हाते ट्र्याक्टरहरू गाउँपालिकाले अनुदान दिएर गाउँ गाउँमा पनि पुर्याएको छन्, होइन? तर त्यो अहिले जो बजारमा भएको ट्र्याक्टर मैले देखेको छु त्यसले खन्दैन क्या। त्यसले चाहिँ उस जहाँ कमलो माटो छ त्यो ठाउँमा मात्रै खन्छ, चाहिँ जहाँ ढुङ्गा छ, जहाँको माटो चाहिँ साह्रो छ, त्यस्तो ठाउँमा त्यो ट्र्याक्टरले त खन्दैन। त्यस कारणले त्यो ट्र्याक्टर हेरेर त्योभन्दा अलि बलियो, त्यो अलि साह्रो ठाउँमा पनि ढुङ्गाको ठाउँमा पनि बनाए काम गर्ने ट्र्याक्टर बनाऊ भनेर मैले उसलाई चाहिँ लगाएको छु। अब यो किन यो लगाएँ? उसले कार बनाउन कार बनाउँछु भनेर यहाँ आएको मान्छेलाई मैले सानो हाते ट्र्याक्टर किन बनाउन लगाएँ भने ट्र्याक्टर बनायो भने त्यो धेरै बिग्छ, कार बनायो भने अब हामीले बनाएको कार अहिले चाहिँ कार बनाउने स्टेजमा त हामी पुगेका छैनौँ। अघि सुरुमा चाहिँ हाम्रो गणेश भाइले चाहिँ भनेको थियो नि त, हामी चाहिँ म्यानुफ्याक्चरिङ गर्नको लागि कुन स्टेजमा छौँ भन्दाखेरि त कुनै चिज म्यानुफ्याक्चरिङ गर्ने स्टेजमा त हामी नेपालमा त छँदै छैन। त्यो स्टेजमा पुर्याउनको लागि त अब हामीले केही वर्ष 5-10 वर्ष त कोसिस गर्नै पर्छ। अनि त्यो बन्यो, त्यो स्टेजमा पुग्यौँ भनेदेखि बनाउँला, पछि त हवाईजहाजै बनाउँला, पछि त भयो भनेदेखि रकेटै बनाउँला। तर एकैचोटि चाहिँ रकेट बनाउँछु भनेर त हुँदैन। त्यस कारणले भाइले चाहिँ के गर्नु भनेदेखि राम्रो आइडिया गर, धेरै आइडिया नसोच, एउटा दुईटा आइडियाहरू सोच। त्यो सोचेको आइडिया जो छ कुन हिसाबले सोच भने यसको व्यापार हुन्छ कि हुँदैन, यो बनाएर मैले के अरे बिक्री गर्न सक्छु कि सक्दैन भन्ने कुराहरू। अब त्यो बनाउनको लागि भाइलाई चाहिँ सुरुमा यदि राम्रो व्यापार हुने वस्तु छ भने त्यसको लागि अनुसन्धान गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्रले जे जस्तो जस्तो सहयोग गर्नुपर्ने हुन्छ। जस्तो तिमीलाई सामानहरू चाहिन्छ, औजारहरू चाहिन्छ, होइन? सबै चिजहरू जे चाहिन्छ त्यो चाहिँ हामीले चाहिँ गर्छौँ। तिमीले अहिले भनेको गोबरबाट कि तामाको प्लेटबाट चाहिँ बिजुली निकाल्यो भनेको अब त्यो त अब कमर्सियलाइज भएन होला, त्यसको चाहिँ बजारीकरण हुने भएन होला। त्यस कारणले अब त्यसलाई चाहिँ भाइले भने जस्तो कसैले पनि वास्ता गरेन होला। तर राम्रो चिज छ भने, व्यापार हुने चिज छ भने इन्भेस्टरहरू पनि पाउँछ क्या, पैसाहरू हाल्ने मान्छे पाउँछ। राम्रो चिज छैन भने
पैसावालाले इन्भेस्टरले चाहिँ लगानी गरिदिँदैन। लगानी नगरेपछि त्यसलाई चाहिँ कमर्सियलाइज गर्नु सकिँदैन, किनभने राष्ट्रिय आविष्कार केन्द्रले पनि लगानी गर्न त सक्दैन, तर राम्रो वस्तु निकाल्यो भने राम्रो चिज के अरे प्रोडक्टको चाहिँ डेभलप गर्यो भने लगानीकर्ताहरूसँग सम्पर्क गराएर तिम्रो आइडियालाई अगाडि बढाउन सक्छ। ल त्यही हो मेरो। धन्यवाद सर। थ्याङ्क यू भाइ, अल द बेस्ट। अब जीवानन्द पाण्डे जीलाई मैले अनम्युट गरेँ, त्यसपछि डाक्टर तारा सिग्देलकोमा जान्छु म। अरू कोही पनि क्वेसन सोध्न चाहनुहुन्छ भने च्याटमा लेख्नुहोस् तपाईँ चाहनुहुन्छ भनेर, अनि म तपाईँको लागि। धन्यवाद डाक्टर सन्तोष सापकोटाज्यू। म तपाईँसँग फेसबुकमा पनि पर्सनल्ली कनेक्ट भएँ, त्यहाँ लिङ्क भेटाएँ। त्यसपछि म हजुरसँग एउटा सोसल सेक्टरमा लागेको व्यक्ति, अनि त्यही भएर म यो ठाउँमा आउने अवसर पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद। र हजुरका विभिन्न सामाजिक कामहरूको सदाबहार फलोअर पनि हुँ र हामी पनि सामाजिक कामहरू गर्दैछौँ। यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। हाम्रो महावीर दाईसित मैले कीर्तिपुरबाट रत्नपाक आउँदै गर्दाखेरि एउटा टेम्पोमा भेट भएको थियो। त्यति बेला दाईलाई मैले प्रश्न गरेको थिएँ, दाई हजुरहरूबाट हामी युवालाई के मेसेज जान्छ त भनेको थिएँ। दाईले के भन्नुभएको थियो भने काम गर्ने पैसा कमाउने मात्रै भन्नुभयो। एकदमै मलाई मन परेको थियो त्यति बेला। अनि अहिले पनि त्यही पेरिफेरीमा आएर कुरा गर्नुभयो दाईले। र मैले राष्ट्रिय आविष्कार केन्द्रलाई के प्रश्न गर्न चाहन्छु भने राष्ट्रिय आविष्कार केन्द्र बाहिरबाट बस्ने नेपालीहरूको इन्भेस्टले चलेको हो या चाहिँ नेपाल सरकारको पनि लगानी छ, यो क्वेसन गर्न चाहे। अर्को कुरा चाहिँ यदि राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ नेपालको अन्य ठाउँहरूमा एक्सपान्ड गर्न सकियो भने पनि व्यक्तिहरूले चाहिँ आफ्नो आइडिया, इनोभेटिभ आइडियाहरूलाई आफ्नो ठाउँमै चाहिँ लाउन सक्ने थिए। यसको शाखा बाहिर स्प्रेड भएको छ कि छैन भन्ने यी दुईवटा प्रश्न राख्न चाहे। धन्यवाद। भनेपछि भाइले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको बारेमा त्यति धेरै कुरा थाहा रहन्छ है भन्ने कुरा थाहा भयो है। हजुर। अब पहिलो कुरा त यो राष्ट्रिय आविष्कार केन्द्रले बाहिरबाट मात्र होइन, बाहिरबाट पनि सहयोगहरू आइरहेको छ, नेपालभित्रबाट पनि सहयोगहरू आइरहेको छ। प्रशस्त मात्रामा यहाँ नेपालभित्र पनि अभियानहरू चलाएर कता कता धेरैले चलाउँछन्, अभियानहरू चलाएर सङ्कलन गरेर यो सहयोगहरू आइरहेको छ। र अब जहाँसम्म सरकारले सहयोग गरेको छ कि गरेको छैन भन्ने कुरा त त्यो त अब सबैलाई थाहा भइसकेको कुरा हो। सरकारबाट हामीले सहयोग मागेको पनि छैन, सहयोग पाएको पनि छैन। नमागेपछि पाउने कुरा हुँदैन हैन। अब सरकारलाई किन सहयोग मागेन भनेर प्रश्न सोध्यो भने त्यसको उत्तर के हुन्छ भने मागेर पनि अहिले पाइँदैन। नपाइने चिज मागेर किन माग्ने, मुख दुखाउने भन्ने कुरा हो। त्यो सरकारले किन सहयोग गर्दैन त भन्दाखेरि सरकारमा बस्नेहरूलाई अथवा सरकारलाई मात्रै नभइकन नेपालको अधिकांश मान्छेहरूलाई यो अनुसन्धान आविष्कार भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो। यसलाई चाहिँ उच्च प्राथमिकतामा राख्नुपर्छ र यो उच्च प्राथमिकतामा नराखेसम्म चाहिँ देशको विकास हुँदैन भन्ने कुरा थाहा छैन। अब जेसुकै भनौँ, जोसुकैले जेसुकै भनौँ, जस्तो हुन त अहिले नेताहरूले इभन प्रधानमन्त्रीले पनि भन्ने गरेको के छ भने विज्ञान तथा प्रविधि कहीँ गएर भाषण गर्नु पर्यो भने विज्ञान तथा प्रविधि बिना कुनै पनि देशको विकास हुँदैन भनेर भाषण त गर्छन्, तर भाषण गर्नु र त्यसलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ उतार्नु चाहिँ के हो भन्दाखेरि फरक कुरा हो। त्यस कारणले अब हामीले यो गर्नुपर्ने सरकारले हो, तर सरकारले नगरेको खण्डमा हामी जनता पनि चुप लाएर बस्ने होइन र सरकारलाई मात्रै सबै चिज सरकारले मात्रै गर्नुपर्छ भन्ने छैन, जनताले पनि गरे हुन्छ भनेर हामीले यो चाहिँ जनस्तरबाट सञ्चालन गरेको। योलाई राख्न त अब सुरुमा चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भनेर नाम राखियो, तर अब यसलाई जनताको आविष्कार केन्द्र भने पनि हुन्छ
किनभने यसमा सबै चिज जनताको चाहिँ इन्भल्भमेन्ट छ। अब शाखा खोल्ने कुरा गर्यो, अब शाखा खोल्नलाई त फेरि चाहियो नि त पैसा, त्यसरी शाखा त खोलिँदैन होइन। त्यस कारणले अब हो लङ टर्ममा भनेको अबको 10-20 वर्षभित्रमा होइन, 5-10-20 वर्षभित्रमा यसको शाखाहरू चाहिँ हुन्छन्, धेरै ठाउँमा यसको शाखाहरू हुन्छन्, किनभने यसलाई विकास गर्दै लैजानुपर्छ। तर अहिले नै यो एउटा यो अहिलेको जो केन्द्र छ यसैलाई त भनौँ न के अरे दह्रो बनाउन सकिएको छैन भने अरू ठाउँमा शाखा खोलेर त फेरि हुँदैन। जतासुकै शाखा मात्रै खोल्ने, शाखा खोल्ने अनि एउटा साइनबोर्ड टाँस्ने होइन, त्यहाँ चाहिँ आविष्कार केन्द्र भनेर साइनबोर्ड टाँसेर त आविष्कार केन्द्र त हुँदैन, काम हुनु पर्यो। अब त्यसको लागि चाहिँ पर्खिनुपर्छ। तर अब शाखा खोल्ने भन्नाले के हुन्छ भने राष्ट्रिय आविष्कार केन्द्रले नै शाखा खोल्नु भन्दाखेरि पनि जस्तो अहिले 7वटा प्रदेश छ, 7वटा प्रदेशमा चाहिँ नगरपालिका छ, स्थानीय सरकारहरू छन्, प्रदेश सरकार छ, स्थानीय सरकारहरू छन्। ती सरकारहरूले कसैले इन्ट्रेस्ट देखायो भने हामीले उनीहरूलाई सहयोग गर्न सकिन्छ। अहिले अस्ति भर्खरै दसैँभन्दा अगाडि प्रदेश नम्बर 1 को मा भएको मनमोहन प्रविधिक विश्वविद्यालय भन्ने जो विराटनगरमा छ उनीहरूसँग चाहिँ एउटा सम्झौता भएको छ र अब त्यहाँ एउटा शाखा भनौँ न, भाइले भने जस्तै एउटा शाखा त्यहाँ पक्कै हुन्छ। अब 1-2 महिनाभित्रमा त्यहाँ काम पनि सुरु हुन्छ। तर त्यो राष्ट्रिय आविष्कार केन्द्रको शाखा होइन, त्यो चाहिँ के हो त भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रसँग त्यो विश्वविद्यालयले सहकार्य गरेर यस्तै किसिमको अनुसन्धान आविष्कार गर्ने एउटा केन्द्र बनाउन खोजेको हो। त्यस कारणले हामीले आफ्नै शाखा खोल्नु भन्दाखेरि पनि, राष्ट्रिय आविष्कार केन्द्रकै शाखा खोल्नु भन्दाखेरि पनि त्यस्तो किसिमको केन्द्रहरू चाहिँ अन्य प्रदेशहरूमा, अन्य स्थानीय सरकारहरूमा मैले त भनिरहेको छु, यो स्थानीय सरकार गाउँपालिका स्तरमा पनि खोल्न सकिन्छ, यो नगरपालिका स्तरमा पनि खोल्न सकिन्छ, यो प्रदेश स्तरमा पनि खोल्न सकिन्छ। जसलाई यस्तो चिजहरू खोल्न मन लाग्छ अब त्यसलाई चाहिँ प्राथमिकतामा राखेर हामीसँग सम्पर्क गरेर हामी चाहिँ काम गर्छौँ भनेर। त्यस कारणले यो तत्कालै शाखा बनेको विराटनगरमा हुन्छ। अब कुरासम्म चाहिँ भएको चाहिँ अब प्रदेश नम्बर 4 गण्डकी प्रदेशमा भएको छ, तर त्यतातिर काम कुरो त्यति अगाडि बढेको छैन होइन। अब सुर्खेतमा चाहिँ गरौँ भन्ने किसिमको चाहिँ त्यहाँको के हो मध्यपश्चिमाञ्चल हो कि के यो सुदूरपश्चिमाञ्चल विश्वविद्यालय छ, त्यहाँबाट कुराहरू चाहिँ आएको छ। तर अब के हुन्छ, कुरा मात्रै गरेर त काम त हुँदैन, त्यो चाहिँ छ, शाखा चाहिँ हुन्छ। ल अरू ल थ्याङ्क यू। अब हाम्रो डाक्टर तारा सिग्देलकोमा जान्छु म। सरलाई मैले अनम्युट गरेँ। धन्यवाद सन्तोष। अनि सबैजना हजुरहरूलाई नमस्कार। महावीर दाई, हजुरसँग एउटा प्रश्न छ र जिज्ञासा र अनि अलिकति कमेन्ट पनि गर्छु। यो अनुसन्धान र आविष्कार भनेको कुरा दाइले पटक पटक भनिराख्नु भएको कुरा हो। यो चाहिँ छिटै रिजल्ट आउने, प्रतिफल आउने, नाफा कमाउने कार्य होइन। यसमा धेरै लगानी अनि धेरै वर्षको मेहनतपछि केही कुरा आउँछ र त्यही नै सुन्दर हुन्छ। त्यही कारणले यो दुःख गरी स्ट्रेसमा गई यो अनुसन्धानकर्ताहरूले अनुसन्धान गर्ने काम चाहिँ त्यो कारणले हो। दाइलाई मेरो जिज्ञासा यो, अब म अहिले अमेरिकाको क्यालिफोर्नियामा बस्छु र आफै पनि यो अर्गान ट्रान्सप्लान्टेसन र मृगौला सम्बन्धी विषयमा अनुसन्धान गर्ने कारणले मैले आफूले जानकारी के छ मलाई भने यस्ता अनुसन्धान गर्ने संस्थाहरू, प्रोजेक्टहरूलाई आम्दानीको स्रोतहरू विभिन्न हुन्छन्। त्यसमा डोनेसन हुन्छ,
व्यक्तिबाट, जस्तो अहिले हामीले एनआइसीलाई त्यो चाहिँ धेरै पाइराखेको मैले देख्छु। त्यसपछि अर्को डोनेसन हुँदो रहेछ यी धनी व्यक्तिहरूले। अब म मरेर जाने बेलामा मैले मेरो यो सम्पत्ति मेरो चाहिँ शेखपछि कसरी सम्झियोस् त भन्दाखेरि यस्ता संस्थाहरूलाई आएर उनीहरूले दिने। जस्तो अब हाम्रो नेपालकै कुरा गर्दाखेरि मान्छेहरूले भनौँ न, हाम्रो नारायण पोखरेलजी बितेर जानुभयो, अहिले उहाँको सुपुत्र हुनुहुन्छ, उहाँहरूले चाहिँ ठुल्ठुलो यज्ञ गरेर अस्पताललाई आफ्नो जग्गा लेखेर दिने, आफ्नो घर लेखेर दिने त्यो चलन पनि नेपालमा छ। यद्यपि विश्वविद्यालयलाई दिने, यस्तो किसिमको चाहिँ अनुसन्धानमा दिने भन्ने चाहिँ सुरु भइसकेको छैन। अब गभर्मेन्टको कुरा त हामी सबैलाई थाहा छ, दाइले भनिराख्नु भएको छ, अघि नै भन्नुभयो, हामीले मागेकै छैन, नमागेपछि के आशा गर्ने भन्नुभयो। मेरो एउटा जिज्ञासा दाइलाई, नेपालमा यो उद्योगपतिहरू, अब हाम्रो उद्योगको स्थिति त त्यति धेरै उ त छैन, तर उद्योगपतिहरूको भन्नाले ऊ के छ, उनीहरूको चाहिँ रेस्पोन्स कस्तो छ दाइ? हजुरले प्रयास गर्नु भएको छ यो, किनभने अनुसन्धानलाई उद्योगमा जोड्न सकियो भने त्यो चाहिँ लामो समयसम्म जान सक्छ र त्यसमा उद्योगपतिहरूले आएर ल ठिक छ, म चाहिँ तपाईँहरूलाई 2 करोड मेरो उद्योग त्यस प्रोडक्ट आउँछ ग्यारेन्टी छैन, तर 2 करोड म दिन्छु, यसबाट केही आयो भने आयो, आएन भने पनि मेरो चाहिँ हाम्रो पैसा चाहिँ यो अनुसन्धानमा गयो भन्ने खालको केही रेस्पोन्स केही छ दाइ त्यसमा? त्यो एउटा त्यो जिज्ञासा छ। अनि दाइको जिज्ञासापछि म थोरै आफ्नो कुरा अफर गर्छु। अब यस्तो हो, भाइले भने जस्तो उद्योगपतिहरू भनेको जस्तो उद्योगपतिहरू अहिले नेपालमा जन्मिया छैन। मेन कुरा त्यो हो है। किनभने अब साह्रै ठुलो उद्योगपतिहरू भनेको के छ नेपालमा? अलिअलि अब चाउचाउ फ्याक्ट्रीहरू छ, अलिअलि सिमेन्ट फ्याक्ट्रीहरू छन् होइन, अनि के अरे मिनरल वाटरको फ्याक्ट्रीहरू छन्, अलिअलि चाहिँ साबुन बनाउने, बिस्कुट बनाउने फ्याक्ट्रीहरू छन्, त्यो अलिअलि स्टिलको भाँडाकुँडाहरू बनाउने त्यस्ताहरू फ्याक्ट्रीहरू छन्। र उद्योगै भनेर त्यो साह्रै ठुलो उद्योगपतिहरू नेपालमा छैनन्। जस्तो नेपालको साह्रै ठुलो उद्योगपति भनेको हामीले हाम्रो के चौधरी, विनोद चौधरीलाई भन्छौँ होइन। अब उनी पनि त अब चाउचाउबाट सुरु गरेको हुन्, उनको अलिअलि उद्योगहरू छन्। र एक किसिमले नेपालको उद्योगपतिहरू आफै चाहिँ स्ट्रगलिङ छन्। उनीहरूले चाहिँ सङ्घर्ष गरिरहेको छ, कोहीले अलिअलि केहीहरू कमायो होला, बेग्लै कुरा हो। त्यस कारणले त्यो उद्योगपतिहरू चाहिँ छैनन्। अब मेन कुरा के हो भने राष्ट्रिय आविष्कार केन्द्र यो अथवा कुनै पनि आविष्कार केन्द्र, कुनै पनि अनुसन्धान केन्द्रको चाहिँ मेन पार्टनर भनेको भविष्यमा गएर उद्योग नै हुन्छ, इन्डस्ट्री। कुनै पनि इनोभेसन सेन्टरले इन्डस्ट्रीसँग काम गरेन भने त्यो इनोभेसन सेन्टर चाहिँ टिक्दैन। त्यस कारणले हामीले एउटा लक्ष्य चाहिँ के राख्नुपर्छ भने लङ टर्ममा चाहिँ अथवा मौका परे अनुसार इन्डस्ट्रीहरूसँग सहकार्य गर्ने, इन्डस्ट्री कोल्याबोरेट गर्ने भन्ने कुरा हो। तर अहिले चाहिँ नेपालमा हाम्रो त्यस्तो इच्छा गर्दैमा त्यो आउने कुरा चाहिँ छैन। अब अर्को चाहिँ के छ त भन्दाखेरि इन्डस्ट्रीहरू बाहेक अर्को यो ब्याङ्किङ सेक्टरमा छन्। ब्याङ्किङ सेक्टरलाई मैले भनिरहेको कुरा के छ भने तपाईँहरूले पनि यो इनोभेसनको कुराहरू, महत्त्व, इनोभेसन आविष्कारको कुराहरू को चाहिँ महत्त्व चाहिँ बुझ्नुपर्छ। किनभने इनोभेसन भयो भने, कुनै इन्भेन्सन भयो भने र कुनै चिज बन्यो भने त्यसको लागि त उद्योग त खडा गर्नु पर्यो, त्यसलाई कमर्सियलाइज गर्नलाई त उद्योग खडा गर्नु पर्यो। उद्योग खडा गरिसकेपछि उद्योगलाई त ब्याङ्कबाट लोन चाहियो भन्दाखेरि त त्यसबाट त ब्याङ्कले पनि त फाइदा लिन सक्छ नि। आखिरमा त्यसको अल्टिमेट फाइदा त ब्याङ्कलाई पनि हुने भयो। त्यस कारणले त्यतापट्टि पनि सोध्नु भनेर मैले अब केही ब्याङ्कहरूले चाहिँ जिज्ञासा राख्दाखेरि मैले चाहिँ उनीहरूलाई त्यो किसिमले भन्ने गरेको छु। अब
र यो व्यक्तिले आफ्नो सम्पत्ति आविष्कार केन्द्रको नाममा दिने भन्ने कुरा, लेखाइदिने मरेपछि भन्ने कुराहरू चाहिँ अब अहिलेसम्म फेला पारेको छैन। मैले ठट्टाको रूपमा हाम्रो काठमाडौँमा बस्ने केही साथीहरूलाई खास गरी के भनेको थिएँ भने यो काठमाडौँमा कसैले 1 रुपियाँ पनि जग्गा दियो भने पनि त्यो काठमाडौँको 1 रुपियाँ जग्गा बेच्दाखेरि त निकै पैसा आउँछ होइन। होइन यहाँ पुरानो अलि बुढा पुरानो हाम्रो के अरे स्थानीय हाम्रो नेवारहरूले कसैलाई चिनेको छैन यार, लौ त साथी हो कसैले चाहिँ 1 रुपियाँ जग्गा दिइहाल्छ कि 1 रुपियाँ जग्गा दियो भने त हुन्छ नि भन्ने किसिमले ठट्टा चाहिँ गर्छु म चाहिँ होइन। त्यो चाहिँ एक किसिमले ठट्टा नै गरे हो, किनभने अब 1 रुपियाँ जग्गा कसले दिन्छ र काठमाडौँमा। तर अहिलेसम्म त्यस्तो छैन। अब केही ठाउँहरूमा मान्छेहरूले स्कुल बनाउनुको लागि जग्गा दिएको भन्ने, अस्पताल बनाउनुको लागि जग्गा दिएको भन्ने कुराहरू त देखिएको छ र स्कुल र जग्गासम्म के अरे अस्पताल अथवा मन्दिर बनाउने भन्नेसम्म चाहिँ पुगेको छन्। अब अनुसन्धान आविष्कारलाई पनि जग्गा दिनु पर्यो भन्नेसम्म चाहिँ अहिलेसम्म पुगेको छैन। हेर्दै जाउँ। त्यो चाहिँ एउटा के हो भने एउटा संस्कार, एउटा कल्चरले गर्ने कुरा हो क्या त्यो चाहिँ। जस्तो भाइले भनेको विदेशतिर त्यसो गर्छन्। विदेशतिर चाहिँ म मरेपछि मेरो सम्पत्ति चाहिँ यस्तोलाई दिनु, यस्तो अनुसन्धान केन्द्रलाई दिनु भन्ने त्यतातिर त्यस्तो कल्चर भएको हुनाले त्यतातिर गर्छन्। यतातिर चाहिँ त्यस्तो कल्चर छैन, नभएको हुनाले त्यतातिर पाइँदैन। अनि अर्को प्रश्न गर्छु भनेको होइन? तारा सरको अर्को केही क्वेसन छ सर? हजुर, मैले क्वेसन होइन, मैले दाइलाई के भन्न खोजेको थिएँ भने दाइ यो यसमा हामी सबै सँगै छौँ, सबैजना सँगै छौँ। हामी म लगायत अब हामी म जस्तै सोचाइ राख्ने धेरै साथीहरू भएर यसमा केही गर्नुपर्छ भनेर पनि हामी लागि परेका छौँ। त्यसको बारेमा दाइसँग डिटेलमा म पछि कुराकानी गर्छु। म आज यो क्वेसन एन्सर सेसनमा यति मात्रै अफर गर्न चाहेँ कि यो मोडालिटी चाहिँ हामी काम गरौँ र दाइलाई कुनै बेलामा यो यस्तो बारेमा यो डोनेसनहरू ग्रान्टहरू लेख्ने बारेमा कसरी एनआइसीलाई अझै मजबुत बनाउने भन्ने बारेमा एउटा सहयोग चाहियो भने मलाई पनि सम्झिनु होला दाइ। हजुरको समयको लागि धेरै धन्यवाद। होइन सम्झिने होइन, त्यो जिम्मा लिए हुन्छ क्या। मलाई नसोधिकन अनि ग्रान्ट लेख्ने कुराहरू होइन, ग्रान्ट लेख्ने कुराहरू अब के गर्न सकिन्छ त्यो जिम्मा लिएरै गरे हुन्छ, त्यो सोधिरहनु पनि पर्दैन। हस्, धेरै धन्यवाद दाइ। यो थ्याङ्क यू तारा सर। यो हाम्रो रोनन आचार्यजी चाहिँ नेक्स्ट हुनुहुन्छ। त्यसपछि कोही क्वेसन सोध्न चाहनुहुन्छ भने तपाईँहरू आफ्नो नाम चाहिँ च्याटमा लेख्नुहोस्। मैले चाहिँ एउटा कमेन्ट चाहिँ गर्न खोजेको कुरा के हो भने राष्ट्रिय आविष्कार केन्द्रले अघि दाइले भन्नुभयो हामीले 4-5 करोड को चाहिँ त क्यासमै काम गरेछौँ, अहिलेसम्म त्यतिको काम भएको छ भन्नुभएको छ। अब जस्तो एउटा सानो इक्जाम्पल दिउँ, यो पेपर भन्ने जुन हामीले यो जुन अमेरिकामा बनेको, हामीले अमेरिकाबाट टेक्नोलोजी लिएर नेपालमा जसरी यो पेपरहरू बनायौँ र त्यहाँको डाक्टर साथीहरूले हामीलाई सहयोग गर्नुभयो यो बनाउनलाई, टेस्ट गर्नलाई। अब त्यसको अहिलेको अमेरिका के अरे नेपालमा बजार भाउ त्यसको चाहिँ एउटाको 1 लाख रुपियाँ छ। हामीले 100वटा जति बनाउँछौँ र अझै 50वटाको अर्डर गरिराखेका छौँ यहाँ सामानहरू अमेरिकाबाट। भन्न खोजेको त्यो एउटा पेपर मात्रै चाहिँ हामीले 1 करोड, राष्ट्रिय आविष्कार केन्द्रले 1 करोड जतिको चाहिँ पेपर चाहिँ बनाएको रहेछ भनौँ न। तर हामीलाई चाहिँ त्यो बनाउनलाई चाहिँ 10,000 पनि परेन। भनिसकेपछि यदि यही काम कुनै पनि तलब खाएर यताउता गर्ने खालको संस्थाले गरेको भए अहिलेको 5 करोडको काम चाहिँ तपाईँले यही कुरा हेर्नुभयो 10 टाइम बढी हुँदाखेरि पनि यो 50 करोडभन्दा बढीको यसको लेखाजोखा आउँछ। त्यो कुरा चाहिँ मैले यहाँ साथीहरूलाई चाहिँ भनौँ न 5 करोड बराबरको काम हामीले गरेको भनेको त त्यो प्योर पैसा मात्रै खर्च भएको, तर त्यसको चाहिँ हामीले ह्युमन रिसोर्सेस र यो गर्नलाई काम गर्ने जुन पैसा खर्च भएको छ त्यसको हामीहरूको समय, महावीर दाइको समय, यो सबै कुराहरू जोड्ने र एउटा कम्पनीले यही गरेको भए चाहिँ 50 करोडभन्दा कममा चाहिँ यो काम हुन्थेन भन्ने कुरा चाहिँ भन्न चाहन्छु यहाँ साथीहरूलाई। रोनन जी तपाईँ अनम्युट हुनुहुन्छ भने क्वेसन सोध्न सक्नुहुन्छ, पक्नुहोस् है। ल
सर्वप्रथम सबैलाई नमस्कार। मेरो प्रश्न चाहिँ महावीर पुन सरलाई के हो भने अब हामीले राष्ट्रिय आविष्कार केन्द्रको सहयोगमा कुनै कुरा या कुनै डिभाइसको अब आविष्कार केही गर्यो भने त्यसलाई हामीलाई चाहिँ अब त्यसलाई कमर्सियलाइज गर्नलाई सहयोग हुन्छ कि आविष्कार केन्द्रद्वारा अहिले गरिएको जस्तै अरू सङ्घ संस्थाहरूलाई दान स्वरूप दिइन्छ? यस्तो हो, यो डेभलप गरेको प्रडक्टलाई दान दिने भन्ने त हुँदैन, किनभने दान दियो भनेदेखि त त्यो जसले डेभलप गर्छ त्यो डेभलप गर्ने मान्छेको त उसलाई त केही पनि भएन, उसको परिश्रम त त्यत्तिकै जाने भयो। त्यस कारणले मेन कुरा चाहिँ के हो भने पहिला त डेभलप गर्नु पर्यो कुनै प्रडक्ट, चाहे सानो होस् चाहे ठुलो होस्, डेभलप गर्नु पर्यो र त्यो कमर्सियल प्रडक्ट हुनु पर्यो। कमर्सियल प्रडक्ट भएपछि अब त्यो डेभलप गर्ने मान्छेको इन्टेलेक्चुअल प्रपर्टी राइट चाहिँ उसैले पाउँछ। इन्टेलेक्चुअल प्रपर्टी राइट उसले पाएपछि बल्ल हामीले इन्भेस्टरहरू खोज्ने हो, खोज्नको लागि मद्दत गरिदिने भनेको मतलब ल यस्तो किसिमको चिजहरू को चाहिँ डेभलप भएको छ हेर्नुहोस् भनेर पैसावालाहरू इन्भेस्टरहरूलाई चाहिँ हामीले रिक्वेस्ट गर्ने हो र इन्भेस्टरहरू आएर उनीहरूले चाहिँ इन्भेस्ट गर्न चाह्यो भने उनीहरूलाई त्यो प्रडक्टको चाहिँ मन परेर पैसा कमाउँछु जस्तो लाग्यो भने उनीहरूले इन्भेस्टरहरूसँग काम गरेर उनीहरू चाहिँ उद्यमी बन्ने हो। त्यस कारणले यो जति पनि जस्तो अहिले भनौँ न यहाँ एउटा उदाहरणको लागि भन्ने हो भनेदेखि जस्तो अहिले यहाँ एउटा बेबी वार्मर भन्ने बनेको छ, त्यो चाहिँ रेडी टु गो टु द मार्केट पनि भएको छ। अब यहाँ केही मान्छेहरू आएर अब हामी इन्भेस्ट गर्छु भन्ने किसिमको कुराहरू छ। यहाँ एउटा सब्जी कोठी भन्ने छ, तरकारी राख्ने, तरकारीलाई अलि लामोसँग राख्ने, त्यसमा पनि इन्भेस्ट गर्छु भन्ने मान्छेहरू आउँछ। अब यहाँ बेला बेलामा राष्ट्रिय आविष्कार केन्द्रमा आएर यहाँ बनेको चिजहरू हेर्छन् र हेरेर यस्तो चिजमा मन पर्नेहरूले हामी इन्भेस्ट गर्न चाहन्छु पनि भनिरहेको छन्। त्यस कारणले यो चाहिँ यहाँ बनेको चिज डोनेसन दिने भन्ने होइन क्या, यहाँ बनेको चिजलाई कमर्सियलाइज गर्ने, रोजगारीको सिर्जना गर्ने। कमर्सियलाइज गर्दाखेरि त बनाउनु पर्यो नि, बनाउँदाखेरि त मान्छे चाहियो, मान्छे चाहिँ लाई हायर गर्दाखेरि रोजगारीको सिर्जना भयो, जब क्रिएसन भयो, अनि चाहिँ इन्टरप्रेन्योर भयो। यस किसिमले चाहिँ अगाडि बढ्ने हो। भयो त भाइ? हजुर धन्यवाद रोनेन आचार्यजीलाई। क्वेसनहरू केही छ भनेदेखि राख्नु होला। यो गण्डकी प्रोभिन्समा भर्खरै दिएको त्यो जिपको बारेमा अलिकति भनिदिनुहोस् न महावीर भाइ। गण्डकी प्रदेशलाई हिजो चाहिँ एउटा स्वाब कलेक्सन भेहिकल भने एउटा जिप चाहिँ एउटा हिजो बनाएर दियो गण्डकी प्रदेशलाई। अब दिन त हामीले त्यहाँको पश्चिमाञ्चल पश्चिमाञ्चल यो निर्देशनालय छ स्वास्थ्यको, त्यसलाई दिने भनेको हो। तर पठाउन चाहिँ हामीले अस्पतालमा पठाएर उनीहरूले चाहिँ अब मुख्यमन्त्री कहाँ लगेर मुख्यमन्त्रीले चाहिँ लाई हामीले हस्तान्तरण गर्ने भने अनि हस्तान्तरण गरेर अनि त्यसपछि यो कोरोनाको एउटा ल्याब छ अहिले, त्यहाँ कोरोना टेस्टिङ गर्ने सेन्टर छ, त्यसलाई चाहिँ हस्तान्तरण गरेको छ। अब त्यो कुरा चाहिँ मैले हिजो फेसबुकमा राख्दाखेरि धेरैले के भन्यो, कति करोडको गाडी चाहिँ दान गर्नुभयो भन्नुभयो है। अब राष्ट्रिय आविष्कार केन्द्र करोडको गाडी चाहिँ किनेर दान गर्ने स्थितिमा त छैन होइन, आफै त माग्ने होइन।
के भन्छ थाङ्ने भनौँ न, आफै त महादेव भने जस्तै अब हामीले नयाँ नयाँ चाहिँ गाडी किनेर त्यो हस्तान्तरण गरेको त होइन, तर धेरै मान्छेहरू झुकिए। गए भएको कुरा के हो भने हामीले वास्तवमा एउटा यहाँ अस्पताल, यो कीर्तिपुर अस्पतालमा ले फालेको गाडी हो त्यो चाहिँ। त्यो कीर्तिपुर अस्पतालले काम नलाग्ने भनेर फालेको गाडीलाई चाहिँ, राखेको गाडीलाई यहाँ त्यसलाई चाहिँ इलेक्ट्रिक भेहिकल बनाउन मिल्छ कि भनेर ल्याएका थियौँ। तर यहाँ ल्याएर हाम्रो आविष्कार केन्द्रमा एम्बुलेन्स हो, एम्बुलेन्सलाई अनि टाटा सुमो टाटाले बनाएको र यहाँ ल्याएर चाहिँ त्यसको खोलखाल गरेर सबै इन्जिनहरू हेरेर गर्दाखेरि सबै रिपेयर गरियो। रिपेयर गर्दाखेरि झन्डै 2 लाख जति खर्च भयो होला, 2 लाख अन्दाजित वरिपरि। अब खर्च भएपछि त्यो राम्रै गाडी बन्यो। त्यो फालेको गाडीलाई 2 लाख रुपियाँ खर्च गरेर राम्रै गाडी बन्यो। यतातिर कुदाएर हेऱ्यो, यहाँ काठमाडौँमा वरिपरि कुदाएर हेर्दाखेरि पनि कुद्यो, राम्रैसँग कुद्यो। भनेपछि त्यसलाई चाहिँ स्वाब सङ्कलन गर्ने बुथ भनेर भित्र चाहिँ डक्टरहरू बसेर अनि गाउँ गाउँमा वडा वडामा गएर स्वाब सङ्कलन गर्ने भनेर त्यो एउटा बुथ बनाएर हामीले गण्डकी प्रदेशलाई दिएको हो। अब यसमा अब ठुलो कुरा त केही छैन। ठुलो कुरा भनेको के हो भनेदेखि यो पुरानो गाडीहरू, सरकारसँग पनि पुरानो गाडीहरू छन्, थुप्रै छन्। अब यस्तो बिजनेसहरूसँग, जस्तो ब्याङ्कहरूसँग अथवा अब साहु महाजनहरूसँग पनि पुराना गाडीहरू थन्किएर बसेका छन्। अब त्यस्तो किसिमको पुरानो गाडीहरूलाई 1.5 लाख 2 लाख रुपियाँ खर्च गरेर यदि त्यसलाई चाहिँ उपयोगी चिज बनाउन सकिन्छ भने वाइ नट भन्ने चाहिँ एउटा उदाहरण दिनको लागि चाहिँ हामीले त्यो गाडीलाई चाहिँ त्यो गण्डकी प्रदेशको यो कोरोनाको डिभिजनलाई चाहिँ हस्तान्तरण गरेको हो। र त्यो गाडी चाहिँ अब कोरोनाभरि चाहिँ चलाउनु होला र कोरोना सिद्धिएपछि हामीलाई फिर्ता दिनु होला भन्नु भनेको छ। किनभने अब उनीहरूले चलाइराख्ने कुरा त आउँदैन। प्रदेश सरकारले त नयाँ नयाँ गाडी किन्छ, त्यो हामीले दिएको थोत्रो गाडी त चलाउँदैन। तर त्यो थोत्रो गाडी चाहिँ ल्यायो भने फेरि हामीलाई चाहिँ काम लाग्ने चिज बनाउन सकिन्छ भन्ने चिज। अब हामी लगभग 2 घन्टा जस्तो भएछ यहाँ जोडिएको। धेरै नै फेसबुकमा पनि 100-200 जनाले हेरिराख्नु भएको थियो अघि लास्टसम्म चेक गर्दाखेरि। यसरी नै हामीले तपाईहरूले अब राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गरिराख्नु भएको छ। राष्ट्रिय आविष्कार केन्द्रका गतिविधिहरू र स्वयं महावीर पुनजी सितैबाट सुन्नुहुनेछ र आफ्ना जिज्ञासाहरू के छन् भनेर नै हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। तपाईहरूका आफ्ना जिज्ञासाहरू महावीर दाइलाई अथवा चाहिँ हाम्रो सामाजिक सञ्जालमा जता पनि तपाईले राख्न सक्नुहुनेछ। हामी सकभर त्यसका एन्सरहरू गर्ने कोसिस गर्नेछौँ र हामी यो कार्यक्रम, यो अन्तर्क्रिया कार्यक्रम चाहिँ हामी सुचारू गर्नेछौँ। तपाईहरूको केही फिडब्याक भयो भने चाहिँ हामीलाई भनिदिनु होला। आज महावीर पुन दाइकै फेसबुकबाट जानलाई चाहिँ अलिकति टेक्निकल डिफिकल्टी पऱ्यो, त्यसको लागि हामी फेरि पनि क्षमा चाहन्छौँ। र यो काममा हामीलाई टेक्निकल सपोर्ट गरिदिनु हुने निराजन पराजुलीजी र एनरेनलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै केही छ दाइ भन्नुपर्ने भने हामी त्यो भनौँ अनि ऱ्यापअप गरौँ। के भन्नुहुन्छ निराजनजी? होइन, अब यसमा अझै पनि कोही कसैको प्रश्न छ भने राखिहालौँ। अब रातभरि छ नि टाइम त, है? कसैलाई सोध्नु मन छ भने निराजनजी एकचोटि अरूलाई म्युट गर्न मिल्ने, अनम्युट गर्न, आफै अनम्युट गर्न मिल्ने बनाइदिनुहोस् क्यारे। कसैले क्वेसन सोध्नु मन छ भने। हजुर हुन्छ सर, मैले अब उहाँहरू आफैले अनम्युट गरेर बोल्न सक्नुहुन्छ, मैले मिलाएको छु। क्वेसन राख्नुभयो हुन्छ। ल म चाहिँ बिदा हुन्छु। सबैलाई धेरै धेरै धन्यवाद। हजुर हुन्छ सर, हुन्छ।
हजुर यहाँहरूसँग क्वेसनहरू केही जिज्ञासाहरू छ महावीर सरसँग आविष्कार केन्द्रको बारेमा भने अनम्युट गरेर क्वेसन राख्न सक्नुहुन्छ। हजुर महावीर सर केही क्वेसनहरू छैन जस्तो छ। अब क्लोजिङ भनाइराख्ने हो कि सर? हजुर म्युट छ सर। हजुर र कसैले केही आविष्कार केन्द्र सम्बन्धी अथवा कुनै आफूले आएको आइडिया सम्बन्धी केही कुराहरू राख्न चाहनुभयो भने फोनबाट सोधे पनि हुन्छ भन्न खोजेको हो मैले। र मेरो फोन नम्बर त सायद धेरैलाई थाहा छ होला, 9841592361 हो। फोनबाट पनि सोध्न सक्नुहुन्छ। अहिले चाहिँ जाडो जाडो पनि भएको छ, काठमाडौँमा त चिसो भयो है। ल धन्यवाद दाइ। पुनः एकचोटि भन्नुहोस् न नम्बर है। 9841592361। हस् धन्यवाद दाइ। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद आजको यो कार्यक्रममा सहभागिता जनाउनु भएकोमा। यो कार्यक्रम हामीले फेसबुकबाट पनि लाइभ गरिरहेका छौँ। झन्डै 200 भन्दा बढीले हेरिरहनु भएको थियो अघि। र हामी यो निरन्तर गर्छौँ। यो महिनाको एकपल्ट चाहिँ हामीले यो प्रश्न उत्तर कार्यक्रम अनि नयाँ नयाँ आविष्कार गर्न अलिकति आविष्कार गर्नको लागि चाहिँ आइडियाहरू, जुन आइडिया दान भन्नुभएको छ महावीर सरले, त्यो पनि यस कार्यक्रमबाट यस आइडियाको पनि वार्ता दिन्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। अब आजलाई हामी यही नै कार्यक्रमलाई अन्त्य गर्दछौँ। सन्तोष सरलाई धेरै धेरै धन्यवाद, महावीर सरलाई पनि धेरै धेरै धन्यवाद, यो टाइम दिनुभयो। हस्, जाडो भयो ल।